नमस्कार। गैर आवासीय नेपाली सङ्घ भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिको साप्ताहिक अनलाइन कार्यक्रम प्रवासी प्रवाहको 22औं श्रृङ्खलामा आज उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू र इन्टरनेटको माध्यमबाट विश्वबाट हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। सधैँ जस्तै आज पनि हामी आइतबार बेलुका यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। हामीसँग आज पनि विश्वका विभिन्न देशमा रहेर साहित्य सिर्जना गरिरहनुहुने सर्जकहरू र नेपालबाट हाम्रा वरिष्ठ व्यक्तित्वको उपस्थित भइसकेको छ। आज सर्वप्रथम ढिला नगरिकन म आज उपस्थित हुनुभएका हाम्रा अतिथिज्यूहरूको छोटो परिचय गर्न गइरहेको छु। सर्वप्रथम नेपालबाट लामो समयदेखि प्राध्यापन पेसामा रहेर प्राध्यापन गर्दै आउनुभएका र अहिले नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव तथा दर्शन शास्त्र शाखाका प्रमुख, कवि, समालोचक, प्राध्यापक जगत प्रसाद उपाध्याय। उहाँको साहित्यिक नाम जगत उपाध्याय प्रेक्षित हो। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। सर म्युट खोलिदिसे न। नमस्कार। सबभन्दा पहिले यो गैर आवासीय नेपाली सङ्घको भाषा साहित्य उपसमिति प्रति हार्दिक आभार व्यक्त गर्दछु र त्यसमा पनि यो प्रवासी प्रवाहको 22औं श्रृङ्खलामा मलाई सम्झेर अथवा नेपाल प्रज्ञा प्रतिष्ठानलाई सम्झेर यहाँहरूले निमन्त्रणा दिनुभयो, सहभागी हुने अवसर प्रदान गर्नुभयो। यो मेरो पहिलो पटकको सहभागिता हो र यहाँहरूसँग धेरै देशका सहभागी मित्रहरू यहाँ जोडिनु भएको छ, धेरै देशमा रहनुभएका मित्रहरू जोडिनु भएको छ। यहाँहरूका बिचमा चाहिँ अन्तर्क्रिया गर्ने र पछि यहाँले पक्कै पनि सर म अहिले छोटो परिचयको क्रममा छु। पक्कै पनि सरलाई हामी यो गैर आवासीय नेपाली सङ्घ भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिको तर्फबाट यहाँले भर्खरै संविधान दिवसको अवसरमा नेपाल सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारी ज्यूबाट चाहिँ यहाँले जनसेवा जुन चाहिँ एउटा पदवी पाउनु भएको छ, त्यसको लागि पनि ढिलै भए पनि आज उपस्थित हुनुभएका हाम्रो अतिथिज्यूहरू र यो गैर आवासीय नेपाली सङ्घको भाषा साहित्य संस्कृतिको तर्फबाट पनि हामी हार्दिक बधाई ज्ञापन गर्दछौँ यहाँलाई। त्यस्तै गरी हामीसँग अमेरिकाबाट हुनुहुन्छ लामो समयदेखि नेपाली भाषा साहित्य को लागि अत्यन्तै निरन्तर कार्य गरिरहनुभएका एउटा साहित्यिक सङ्घ संस्था होस् वा सामाजिक सङ्घ संस्थाहरूमा सेवा गर्नुका साथै साहित्यमा निरन्तर लागिरहनुभएका साहित्यकार आदरणीय व्यक्तित्व वसन्त श्रेष्ठज्यूलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार। सर्वप्रथम त म यस गैर आवासीय नेपाली सङ्घको यस प्रवासी प्रवाहको कार्यक्रममा मलाई सम्झनु भएकोमा हार्दिक आभार प्रकट गर्न चाहन्छु र म धेरै लामो देखिन्छु। जसरी तपाईँले भन्नुभयो यो पछि कुरो हुँदै जान्छ र यसरी जसरी देश विदेशबाट तपाईँले सबैसँग अन्तर्क्रिया गर्ने जुन कार्यक्रम मिलाउनु भयो त्यसको लागि म फेरि धन्यवाद दिन चाहन्छु। भगवतीजी हजुरलाई एकदमै स्वागत छ। त्यस्तै गरी हामीसँग पोल्यान्डबाट लामो समयदेखि उहाँ पनि नेपाली भाषा साहित्यको विभिन्न सङ्घ संस्थाहरूमा अझै संस्कृतिको पनि विभिन्न सङ्घ संस्थाहरूमा रहेर कार्य गरिरहनु भएको छ। उहाँ चाहिँ गीतकार हुनुहुन्छ, कवि हुनुहुन्छ, लेखक हुनुहुन्छ अनि एकदमै सक्रिय हुनुहुन्छ। नेपाली भाषा साहित्यमा चाहिँ उहाँको योगदान अत्यन्त ठुलो योगदान छ। मित्रलाल पार्देजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हजुर नमस्कार, म मित्रलाल पार्दे पोल्यान्डबाट। अहिलेलाई यति नै, पछि अरू कुरा गर्दै गरौँला। त्यस्तै गरी भियतनामबाट नेपाली भाषा साहित्य को चाहिँ एउटा श्रीवृद्धिमा लागिरहनु भएका र एउटा सिर्जनामा निरन्तर लागिरहनु भएका देवेन्द्र कैदी पुरुषजीलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हजुर म्युटमै हुनुभयो जस्तो छ। ठिकै छ, फेरि आउँछु म हजुरसँग।
ल यहाँलाई स्वागत छ। त्यस्तै गरी युएईमा रहेर नेपाली भाषा साहित्यका सेवा गर्दै आउनुभएका कवि तथा गजलकार नकुल पौडेलजीलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। एकदमै धन्यवाद यहाँलाई। विशेष आभार गर्न चाहन्छु गैरावासी नेपाली सङ्घ भाषा साहित्य संस्कृति। नकुलजीको साउन्ड सुनिएको छैन? हो है, एकदम विशेष धन्यवाद यहाँलाई। यो विशेष बसाइमा जोडिन पाउँदा एकदम खुसी लागेको छ। पक्कै पनि हृदयदेखि आभार प्रकट गर्न चाहन्छु गैरावासी नेपाली सङ्घको। अरू कुरा गर्दै गरौँला फेरि। हस्, यहाँलाई हार्दिक स्वागत छ। अब म कार्यक्रममा एकदमै अगाडि बढाउन चाहन्छु ढिला नगरिकन। हामीलाई सधैँभरि यही समयमा सुन्नको लागि आतुर भएर बस्ने हाम्रा आदरणीय दर्शकहरू, जसले हामीलाई 22औं श्रृङ्खलासम्म आउँदाखेरि हाम्रा धेरै मिडिया पार्टनरहरू हुनुहुन्छ, जसले हामीलाई यहाँसम्म आउनको लागि हौसला प्रतिक्रियाहरू दिएर सहयोग गरिरहनु भएको छ, उहाँहरूप्रति पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ। यसै गरी म सर्वप्रथम आज नेपालबाट हाम्रा आदरणीय अतिथि साहित्यकार प्राध्यापक जगत प्रसाद उपाध्यायज्यूलाई ज्यूतर्फ लाग्छु। अब यहाँले चाहिँ लामो समयदेखि प्राध्यापन क्षेत्रमा रहेर कार्य गर्नुभयो र अहिले नेपाल प्रज्ञा प्रतिष्ठान जस्तो एउटा नेपालको नेपाली साहित्यको लागि सबैभन्दा सरकारी तवरबाट ठुलो संस्थामा सदस्य सचिवको रूपमा कार्यरत हुनुहुन्छ। नेपाली भाषा र साहित्यलाई यहाँले अहिले जुन स्थिति छ त्यसलाई कसरी हेरिरहनु भएको छ? सरलाई देखिएन त? जगतजी देखिया छैन। ठिकै छ, सरसँग म फेरि आउँछु। म अमेरिकातर्फै लागेँ। अब सरसँग बोल्नु पर्ने थियो, सायद कुनै प्रविधि गडबड भयो जस्तो लाग्यो, सरलाई देखिएन। ठिकै छ, फेरि आउँछु। सर आउनुहुन्छ पक्कै। यहाँ चाहिँ लामो समयदेखि अमेरिकामा बसेर नेपाली भाषा साहित्यको विभिन्न अझै अमेरिकामा मात्र नभएर विभिन्न सङ्घ संस्थामा रहेर नेपाली भाषाको चाहिँ सेवा गर्दै आउनुभएको छ। अहिले यहाँले 3 दशक जति चाहिँ विदेशमै बिताइसक्नु भएको छ। यहाँ सुरुको अवस्थामा यहाँ अमेरिका पुग्दाखेरिको साहित्यको अवस्था र अहिलेको अवस्था कस्तो पाउनु भएको छ? धन्यवाद भगवतीजी तपाईँको प्रश्नको लागि। वास्तवमा म 1994 मा अमेरिका आएको हो। त्योभन्दा अगाडि साहित्यको कुरा गर्दाखेरि, साहित्य सिर्जनाको कुरा अलिकति ब्याकग्राउन्डमा जानुपर्छ। म 13 वर्षको उमेरमै तेह्रथुम जिल्लाको म्याङ्लुङ बजारमा जन्मेको हो। कवि विश्व विमन श्रेष्ठ र म भएर हस्तलिखित पत्रिका हामीले 3 जोडी निकालेका थियौँ। त्यति बेला अग्रजहरूको सिको गरेर हस्तलिखित पत्रिका निकालेका थियौँ। त्यसपछि म काठमाडौँ आएँ। 17 वर्षको उमेरमा मैले पूर्वेली धुन भनेको सामयिक साहित्यिक सङ्कलन पत्रिका मैले 17 वर्षको उमेरमा सम्पादन गरेको थिएँ। त्यो काठमाडौँबाट प्रकाशित गरेँ। त्यसपछि म 1994 मा आएँ। 95 मा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको अन्तर्दृष्टि भन्ने मुख पत्रको म सम्पादक बने। 97 मा म त्यस संस्थाको महासचिव बने र 1998 देखि 2 पदावधि 2000 सम्म म केन्द्रीय अध्यक्ष भएर काम गरेँ। त्यति बेला च्याप्टर थिएन। त्यसबेला म जुन तपाईँको अहिले यो गैर आवासीय नेपाली सङ्घ छ त्यसको पहिला चाहिँ अमेरिकाको चाहिँ न्याक भन्ने थियो, नेप्लिज अमेरिकन काउन्सिल भन्ने थियो। त्यो संस्थामा रहेर म काम गरेँ महासचिव भएर। त्यसमा पनि मैले त्यसको मुखपत्रको इन टच भन्ने डाक्टर जितेन्द्र जोशी र म भएर इन टच भन्ने पत्रिका निकालेँ। र त्यसपछि अमेरिकन नेपाल सोसाइटी भने सबभन्दा ओल्डेस्ट यो सङ्घ संस्था हो। यो संसारभरि नेपालीको संस्था। पहिला पहिला त्यसमा चाहिँ महामहिम राजदूत हुनुहुन्थ्यो, हुनुहुन्थ्यो। त्यसको संस्थाको म सम्पादक भएर काम गरेर मैले आवाज भन्ने पत्रिका निकाल्यौँ। त्यो 3 वर्षसम्म भने टेलिफोन डिरेक्टरी निकाल्यौँ हामीले। त्यस बेला 2003 देखि 2005 सम्म निकाल्यौँ हामीले। त्यसपछि एएनए भन्ने नाम सुन्नुभएको होला, एसोसिएसन अफ द नेप्लिज इन द अमेरिकाज भन्ने छ एएनए को संस्था। त्यो ग्लोबल अमेरिकाभरिको ठुलो संस्था हो, नेपालीको संस्था। हरेक वर्ष जुलाई 4 को संस्थामा यसको महाधिवेशन हुने गर्दछ। त्यो संस्थाले 2010 मा आफ्नै एउटा यो एनआरएलले भाषा साहित्य भने जस्तै एएनएले पनि भाषा साहित्यको एउटा विभाग गठन गर्यो। त्यसमा एसोसिएसन यो नेपाली एकाडेमी अफ द नेपाली लिटरेचर भनेर नेपाली साहित्य प्रतिष्ठानको संस्थापक अध्यक्ष भएर मैले काम गरेँ।
त्यसले चाहिँ सबभन्दा यहाँहरूलाई सम्झना हुनसक्छ होला, हामीले अन्तर्राष्ट्रिय नेपाली कविता महोत्सव गर्थ्यौँ हरेक वर्ष। त्यसमा पक्कै पनि सर, यस्तो हजुरले त्यो हिस्ट्री त हामीले धेरै थाहा छ र यहाँको सोनाम धन्य हुनुहुन्छ आफै पनि, यहाँको काम अत्यन्तै छ। हामीलाई अलिकति धेरै यहाँको भूमिका त यहाँको धेरै कुराहरूबाट हामीले थाहा पाइसकेका छौँ। विशेष गरी आज हामी सिर्जना र अहिलेको भएका कुराहरूमा जान्छौँ, अलिकति छोटाइदिनुहोस् न। हजुर, हुन्छ हुन्छ। त्यसमा मैले के गरेँ भन्नुहुन्छ भने एउटा नेपाली कविताको $1000 पुरस्कारको हामीले स्थापना गऱ्यौँ। त्योभन्दा त्यो एउटा म के के भन्नु सक्छु भनेदेखि यो साहित्य र सिर्जना भन्ने कुरो के हो भनेदेखि यो समाजसँग सम्बन्धित कुरा हुन् है। त्यो तपाईँ जहाँ गए पनि भाषा साहित्य कला र संस्कृति मान्छे जहाँ गए पनि आफूले लिएर गएको छ त्यसलाई संस्थापन गर्न सक्नु पर्यो। भाषा साहित्य कला र संस्कृतिले मान्छेलाई आफ्नो अस्तित्व बोध गराउँछ। त्यसैको आधारले म यो सबै साहित्य सिर्जना गर्नको आफ्नो अस्तित्व नमेटियोस् भनेर गरेको थियो। त्यति बेला हामी थिएनौँ, हामी नेपाली त्यति थिएनौँ, थोरै थियौँ, जसले पनि अङ्ग्रेजी बोल्थे, नेपाली बोल्दैनथे। धेरै गाह्रो भएको थियो हामीले पत्रिका निकाल्दा पनि गर्दा पनि। अब अहिले आएर विशाल भएको छ, स्थापित कला स्थापित साहित्यकार लेखकहरू भन्नु परदेशी हुनुभएको छ, अहिले विस्तृत ध्यानिएको छ। त्यो गर्दा खुसी लाग्छ मलाई। हामी धेरैतिर फैलिएका छौँ। नेपाली साहित्य र भाषाले अन्तर्राष्ट्रियकरण गरेको देख्दाखेरि म जति र उहाँ जति प्रफुल्ल भएको धेरै कमै होला जस्तो लाग्छ। कति राम्रो कुरा। यहाँको एउटा सिर्जना सुन्न सक्छौँ हामी? जरुर, म सुरु गर्छु। हजुर। पहिलो कुरा त प्रवासी प्रभालाई एउटा सानो मुक्तक तपाईँलाई। आँखाभरि देश बोकेर सपना निदाउनेहरू, आँखाभरि सपना बोकेर निदाउनेहरू, छातीभरि आफन्तका अनुहार बोकेर परदेशीका हितैषीहरू, छरिदेऊ अगाध माया नेपालीको आकाशभरि, पोखिदेऊ उच्च भावना प्रवासी प्रभाको यस कार्यक्रमभरि। यो तपाईँको लागि देखिएको हो। थ्याङ्क यू। अमेरिका एउटा गन्तव्य हो। सारा संसारको मान्छेहरू आउन खोज्छन्। यो अमेरिका के हो त भनेर सानो मुक्तक सुनाउँछु तपाईँको अनुमति लिएर। पक्कै पनि सर, अगाडि बढ्नुहोस्। प्रत्येकको गन्तव्यको चाहनाको एउटा देश अमेरिका, प्रत्येकको गन्तव्यको चाहनाको एउटा देश, समस्या पूर्ति भइहाल्छ नि भने भ्रमको एउटा देश। यथार्थमा अस्तित्व रक्षाको लड्दा लड्दै माकुराको जालोभित्र बन्दी बनिनेको एउटा देश अमेरिका। 30 वर्ष भयो बन्दी बनिएको। मैले कविता सुनाऊ कि कविता सुनाऊ? हैन सर, धन्यवाद यहाँलाई। फेरि अर्को राउन्ड पक्कै पनि आउँछु। अब हामी धेरै सुन्नेछौँ यहाँहरूको रचना। 3 राउन्डसम्म हामी पक्कै सुन्छौँ। हामीले नेपालबाट हाम्रो अतिथि साहित्यकार जगत सरलाई सुरुमा यहाँको कुरा सुन्न खोजेका थियौँ। सर थोरै डिस्कनेक्ट हुनुभयो र हामी यता लाग्यौँ। सर फेरि यहाँ आइपुग्नु भएको छ। सरलाई फेरि पनि स्वागत गर्दै म यहाँ हामीले यो कार्यक्रमको बारेमा पक्कै पनि सरलाई थाहा छ, तर पनि म थोरै भन्न चाहन्छु। हामीले चाहिँ प्रवासमा रहेका प्रवासी जो चाहिँ सर्जकहरू हुनुहुन्छ, प्रवासीमा बसेर नेपाली भाषा साहित्यको सेवा गरिरहनु भएको छ, उहाँहरू र नेपालका एउटा साहित्यकारलाई प्रत्येक श्रृङ्खलामा हामीले त्यसरी जोडिरहेका छौँ। आज हाम्रो यहाँ चाहिँ अतिथि साहित्यकार नेपालबाट हुनुहुन्छ र प्रवासमा रहेर पनि कुन कुन देशमा बसेर कस्ता कस्ता सिर्जनाहरू गर्छन् भनेर यहाँले आज उहाँहरूको सिर्जना पनि सुन्न सक्नुहुनेछ, सुनिरहनु भएको छ पक्कै पनि। यहाँले यहाँ चाहिँ लामो समय प्राध्यापन गर्नुभयो र अहिले नेपाल प्रज्ञा प्रतिष्ठान जस्तो एउटा गरिमामय संस्थामा सदस्य सचिव हुनुहुन्छ। नेपाली भाषा र साहित्यको अहिलेको अवस्था यहाँले कस्तो पाउनु भएको छ, वर्तमान अवस्था? धन्यवाद, नमस्कार। मेरो अलिकति यो नेटमा प्रब्लम आएर सुरुमा चाहिँ डिस्टर्ब भयो, सबै कुरा सुन्न पाइनँ मैले। मलाई के लाग्छ भने अब यो भाषा साहित्य संस्कृति भनेका मानव जीवनका पहिचानका रूपमा, कुनै पनि राष्ट्रको पहिचानका रूपमा रहेका हुन्छन्। अघि हाम्रो वसन्त श्रेष्ठज्यूको केही कुरा मैले सुन्न पाएँ। पुरै अगाडिको अलिकति हजुर सरले हैन उहाँको हजुर फेरि सुनाउनुहुन्छ। हजुर हजुर अहिलेको नेपाली साहित्यको अवस्थालाई हेर्दाखेरि मलाई अत्यन्तै त्यो तुलनात्मक रूपमा पहिलेको तुलनामा
नेपाली साहित्यले नेपाली भाषाले विश्वव्यापी व्याप्ति पाएको छ, विस्तार पाएको छ भन्ने मलाई लाग्छ। अघि वसन्त श्रेष्ठज्यूको कुराबाट पनि हामी धेरै त्यसका बारेमा अवगत हुन सक्छौँ। त्यति मात्र होइन, यो प्रवासी प्रवाहको जुन 22औं श्रृङ्खलामा हामीलाई यहाँले निम्त्याउनु भएको छ, यसको सुरुवातै गैर आवासीय नेपाली सङ्घको भाषा साहित्य उपसमिति होइन त? हजुर हो। भाषा साहित्य उपसमिति अन्तर्गत यो कार्यक्रम चाहिँ सञ्चालन हुँदै आएको छ र विश्वका विभिन्न मुलुकहरूमा छरिएर रहनुभएका नेपाली स्रष्टाहरू द्रष्टाहरूले जो जहाँ रहनुभएका भए पनि उहाँले नेपाली भाषालाई माया गर्नुभएको छ, नेपाली साहित्यलाई माया गर्नुभएको छ र सिर्जनालाई छोड्नु भएको छैन। त्यस कारणले मलाई के लाग्छ भने अहिलेको नेपाली साहित्य, अहिलेको नेपाली भाषा अब नेपालभित्र मात्रै सीमित छैन। हिजो भारतको मेघालय, आसाम, दार्जिलिङ, सिक्किममा मात्रै चाहिँ, देहरादुनमा मात्रै यो चाहिँ विस्तार भएको थियो भने अहिले युरोप, अमेरिका लगायत, एसिया लगायत, अफ्रिका लगायत विश्वका विभिन्न मुलुकहरूमा चाहिँ यसको व्याप्ति मैले अघि नै भनिहालेँ, व्याप्ति भएको छ, विस्तार भएको छ। यहाँहरू जस्ता होला जुनसुकै उद्देश्यले यहाँहरू चाहिँ प्रवासनमा जानुभएको भए पनि यहाँले आफ्नो भाषा छोड्नु भएको छैन, साहित्य छोड्नु भएको छैन, संस्कृति छोड्नु भएको छैन। बरु भाषा साहित्य र संस्कृतिलाई अझ बढी प्रगाढ ममता, स्नेह, अनुराग चाहिँ प्रदान गरिराख्नु भएको छ र नेपाली साहित्यले यहाँहरू सँगसँगै नेपालीहरूसँगै विश्वव्यापी हुने मौका पाएको छ। त्यस कारणले मलाई के लाग्छ भने हिजोको जस्तो सङ्कुचनमा अहिले नेपाली साहित्य छैन। अहिले नेपाली साहित्यको विस्तार भएको छ, उत्कर्ष भएको छ। यो अत्यन्तै खुसीको कुरा हो। नेपालभित्र रहने सबै भन्दिनँ म चाहिँ, नेपालभित्र रहेका कतिपय मान्छेहरू भन्दा नेपाल बाहिर रहनुभएका हाम्रा आदरणीय नेपाली स्रष्टाहरूले द्रष्टाहरूले नेपाली भाषा र साहित्यलाई चाहिँ साँच्चीकै उचाइमा पुर्याउनु भएको छ। यो चाहिँ यसका बारेमा चर्चा गर्दा सुन्दा अत्यन्त गर्व लाग्छ र अहिलेको नेपाली साहित्य भनेको अब विश्व साहित्य बनेको छ। अब हामी डायस्पोरिक नेपाली भन्छौँ। यो अब ओल्ड नेप्लिज लिटरेचर, ओल्ड नेप्लिज ल्याङ्ग्वेजमा गयौँ कि हामी विश्वव्यापी नेपाली साहित्य, विश्वव्यापी नेपाली भाषामा गएका छौँ। त्यस कारणले म नेपाली साहित्य सङ्कुचन भएको छ भनेर पिर गर्ने पक्षमा छैन। नेपाली साहित्य विस्तार भएको गौरव गर्ने पक्षमा म छु र नेपाल प्रज्ञा परिषदले पनि यसमा गौरव गरिरहेको मलाई लाग्छ। एकदमै हार्दिक आभार सर। एकदमै समसामयिक कुरामा यहाँले आफ्नो विचार राखिदिनु भयो। यहाँ चाहिँ एकदमै कवि हुनुहुन्छ, कति धेरै कविताहरू यहाँका प्रकाशित छन्। एउटा कविता सुनाउन, छन्दमा अझै विशेष गरी यहाँ लेख्नुहुन्छ। हजुर हजुर, आज मलाई यो हाम्रा विभिन्न देशमा रहनुभएका स्रष्टाहरू जसले नेपाली माटोलाई माया गर्नुभएको छ है, आफ्नो त्यो जन्म थलो, पुर्ख्यौली थलोलाई माया गरिरहनु भएको छ। त्यो पक्कै पनि माटोप्रतिको, देशप्रतिको प्रतिबिम्ब हो भन्ने मलाई लाग्छ भएको छ। र यस कविता सङ्ग्रहको पहिलो कविता म माटो भन्ने चाहिँ छन्दमा छ। म यही कविताबाट आफ्नो चाहिँ भनौँ न यो कविता म वाचन गर्न चाहन्छु। म माटो। स्वर चाहिँ मेरो मिठो छैन, बिग्रेको छ, धोद्रो भएको छ होइन, तैपनि लयमा हजुर सर अगाडि बढ्नुहोस्। सरको नेट अलिक क्विक भएर साउन्ड बेला बेलामा रोकिराखेको छ। सर अगाडि बढ्नुहोस्। म माटो हुँ बनी माटै माटोमै म रमाउँछु। म माटो हुँ बनी माटै माटोमै म रमाउँछु। जिन्दगी यो रहेसम्म माटाकै गीत गाउँछु। माटो नै ममता मेरो, माटो हो देश गौरव। सिर्जना फुल्छ माटोमै, छर्दै पावन सौरव। हाँसो फुट्दछ माटोमा, पक्रन्छन् कोपिलाहरू। श्रम दाना झुल्छन्
माटाका कुराहरू माटो अस्तित्व धरतीको परिचायक सृष्टि सौन्दर्य म माटो ढुकढुकी बन्छु वासना छर्छु हर हर सिर्जना स्रोत माटोमै म रच्दछु निरन्तर मनी माटो मनै बनेर सुन्दर सृष्टि स्वर्णिम कल्पिन्छु माटो सधैँ म माटो बुद्ध माटोमा शान्तिको गीत गाउँछु सत्यमा न्याय रोपेर कल्प वृक्ष फलाउँछु माटो मन्दिर हो मेरो म पुजारी बनिकन माटाकै घोष गुन्जन्छु माटो हो तीर्थ जीवन म माटो बुद्ध माटोमा शान्तिको गीत गाउँछु सत्यमा न्याय रोपेर कल्प वृक्ष फलाउँछु माटो म पुजारी बनिकन माटाकै घोष गुन्जन्छु माटो हो तीर्थ जीवन। यो मेरो म माटो शीर्षकको कविता साह्रै राम्रो सर। अनि सरको नेट अलि विक रहेछ, राम्रोसँग सुन्न पाइएन, तर सरको वाचन शैली पनि साह्रै राम्रो लाग्यो। हार्दिक आभार सर। फेरि आउँछु म सर तर्फ एकैछिन, म साथीहरू सबैसँग एक राउन्ड गएर फेरि आउँछु पक्कै पनि। आज सरका हामी धेरै कविताहरू सुन्छौँ, कुराहरू सुन्छौँ। अब म पोल्यान्डतिर जानु पर्यो जस्तो लाग्यो मित्र लालजी। त्यहाँको पोल्यान्डको साहित्यिक अवस्थाबारे थोरै बताइदिनु एकदम छोटकरीमा। अहिले यो चाहिँ यस्तो अवस्था छ, कोरोनाको कहर छ, तर पनि त्यहाँ चाहिँ कस्तो खालको साहित्यिक माहौल छ, केही साहित्यिक गतिविधि हुन्छ कि हुँदैन, थोरै बताइदिनुहोस् न। धन्यवाद भगवतीजी। पोल्यान्डमा अब पहिले म त 2007 12 वर्ष अगाडि आएको अवस्था र अहिले धेरै गतिविधिहरू भइरहेका छन्। विभिन्न व्यक्तिहरूले आफ्नो तरिकाले, कोही गजलकारहरू, कोही कविहरू निस्किरहनु भएको छ। यो एकदम खुसी लागेको छ। जबकि 2007मा हामी आउँदाखेरि त्यतिखेर नेपाली भाषासँग सम्बन्धित अलिक कम थियो, तर अहिले कोही संस्थागत रूपबाट, कोही व्यक्तिगत रूपबाट विभिन्न तरिकाले नेपाली साहित्यको श्रीवृद्धि गर्नलाई अगाडि बढिरहनु भएको छ। यो निश्चय पनि सुखद क्षण हो। र अब मेरो आफ्नो तर्फबाट भन्नु पर्दाखेरि कस्तो छ भनेपछि मैले यो साहित्य कसरी लेख्न सिकेँ भन्दा रामायणबाट सिकेको, तर मैले प्राय गद्य लेख्ने गर्दछु। यो रामायणबाट नै मैले अलिकति अब अगाडिदेखि सानैदेखि विशेष रूपमा आफूले प्रभावित भएर जबकि कक्षा 3मा पढ्दाखेरि नै रामायण बुवाले पढ्न हुन्न, बौलाइन्छ, पागल भइन्छ भन्ने याद छ। अनि चोरेर रामायण एक किसिमको चोरेर पढेँ। अनि पढिसकेपछि मलाई एक किसिमको नेपाली एउटा भाषासँग माया प्रेम बढेको थियो। यहाँले गीत पनि लेख्नु भएको छ एनारायणको बारेमा, हामीलाई के सिर्जना सुनाउनुहुन्छ आज? एनारायणसँग सम्बन्धित गीत पनि लेखेको छु। अब यसो त जिन्दगीभरि आजीवन पानीमा पनि समर्पित छु। पानी अभियानको त्यो छुट्टै भयो। अनि हजुरको अब विभिन्न क्षेत्र, आज मैले एउटा के भने विदेशमा आइसकेपछि कुन किसिमको अवस्था छ त्यो बारे एउटा गद्य कविता सुरुवातमा म भन्न चाहन्छु। वर्तमानका नोक्कर हामीहरू, आस्था हराएको हुलमा, सपना चुडिएको कानुनमा, बेइमानहरूले राज गरेको देशमा विदुर निरीह भएर विषको प्याला पिइरहेछ। कलमको टुप्पो निखार्नेहरूलाई, जीवनका रङ भर्न निस्कनेहरूलाई दो बाटोमै बम बन्दुक बारुद दिएपछि कलिलो जीवन नै धरापमा परिसकेछ। मेरो देशको अनुहार कुरूप भएर त होला, देश चलाउने ठेकेदार अस्थिर भएर त होला, 21औं शताब्दीको बुद्ध पनि मुगलान पसिसकेछ। भानुभक्त त डिबी भर्दा भर्दै जीवन बिताइसकेछ। मोतीराम कन्सल्टेन्सी चाहर्दै ओइलाइसकेछ। हो आजकल मेरो सहर बेइमान भएको छ।
हो आजकल सोझो रामे बदमास भएको छ, इमान्दार हुन खोज्नेहरूलाई, आदर्शका कुरा गर्नेहरूलाई, मर्यादा नीति कानुन मान्नेहरूलाई मेरो सहरले कुरूप बनाएको छ। मेरो राज्यले आज उनीहरूलाई दलाल बनाएको छ। ऊ सधैँ इतिहास जित्नेहरूको पढ्यो, ऊ सधैँ शक्ति र पैसाको पछि दौड्यो अनि उसलाई संस्कार दिने वेद बेच्यो। सधैँ सही बताउने आत्मालाई बलात्कार गर्दै माटोमै टुक्रा टुक्रा पर्ने हो कि भन्दै एक्लै एक्लै भिडहरूको सहरमा ऊ भागिरहेछ। मेरो गाउँको सोझो ऊ, मेरो गाउँको इमान्दार ऊ, मेरो गाउँको भरोसा ऊ, जाली बदमास सकुनीहरूको जालमा पर्दै जीवन जगत बिर्सदै आफ्नो भाषा संस्कार थुक्दै देश बिर्सिएछ, गाउँ बिर्सिएछ। त्यसैले त आज 21औं शताब्दीका जिससहरू, 21औं शताब्दीका कृष्णहरू, 21औं शताब्दीका बुद्धहरू, 21औं शताब्दीका मोहम्मदहरू घरमै सुतेर कम्प्युटरबाट कुरा गरिरहेछन्। तर हामी कहिल्यै पुरा नहुने सपना, कहिल्यै नआउने गोडोट, कहिल्यै समाउन नसकिने तारा टिप्न दौडिरहेछौ, कहिल्यै समाउन नसकिने तारा टिप्न दौडिरहेछौ। यो मेरो एउटा विदेश बस्ने कविता यहाँको। अब कविताले धेरै कुरा बोलेको छ, मैले धेरै वर्णन गरिनँ। सुन्ने हाम्रा श्रोताहरूले पनि पक्कै पनि यहाँका भावहरूलाई बुझ्नु भएको छ। आफूलाई लागेका कुराहरू कवितामा व्यक्त गर्नुभएको छ। धन्यवाद यहाँको सृजनाका लागि। अब म युएई तर्फ लाग्छु। नकुलजी हुनुहुन्छ, गजल लेख्नुहुन्छ, लामो समयदेखि युएईमा हुनुहुन्छ जस्तो लाग्छ। नकुलजी। हजुर नमस्कार। युएजीको के अरे युएईको चाहिँ साहित्यिक गतिविधि कस्तो छ अहिले? अहिलेको माहौलमा कस्तो के भइरहेछ त्यहाँ? युएईमा साहित्यिक माहौल राम्रै छ। अब यो कोरोनाको अवस्था भएको कारणले गर्दाखेरि अहिले कार्यक्रमहरू त्यति साह्रो भएको छैन। तैपनि युएईमा समग्र युएईको कुरा गर्नु पर्दाखेरि साहित्यिक माहौलहरू एकदम राम्रो छ। धेरै साहित्यिक संस्थाहरूले बेला बेला कार्यक्रमहरू गर्नुहुन्छ। जस राम्रो छ यहाँको साहित्यिक माहौल चाहिँ एकदम। तपाईहरूलाई जस अब काम गर्नुहुन्छ त्यहाँ बसेर, अनि सिर्जना गर्ने समय चाहिँ कतिखेर पाउनुहुन्छ? सिर्जना गर्ने समय भनेर अब ठ्याक्कै फुर्सदकै बेलामा सिर्जना गर्ने भन्ने हुँदैन। अब व्यस्त रहेकै समयमा पनि कहिलेकाहीँ सिर्जनाहरू फुर्छ, त्यसलाई टिपेर राख्यो र पछि त्यसलाई लेख्यो, यस्तै हुन्छ। समय छुट्याएरै यो बेला लेख्छु भनेर त सिर्जना गर्न सकिँदैन जस्तो लाग्छ मलाई चाहिँ। पक्कै पनि। ल धन्यवाद, यहाँको आफ्नो एउटा विचार राखिदिनु भयो। अब हामीलाई के सुनाउनुहुन्छ? गजल पक्कै पनि गजल सुनाउँछु म एउटा। सर्वप्रथम त यो बसाइमा जोडिन पाउँदा एकदम खुसी लागेको छ। आदरणीय दिग्गज व्यक्तित्वहरूसँग यसरी बसाइ बस्नु पाउँदा एकदमै खुसी लागेको छ। यसका लागि म तीर्थ सङ्गम राई आदरणीय गुरुलाई विशेष आभार प्रकट गर्न चाहन्छु। सँगसँगै महाबुद्ध संस्था उहाँले हेरिरहनु भएको छ तपाईलाई। यहाँ मैले समय चोरेर हेरिरहेको छु भनेर लेखिरहनु भएको छ, यहाँ प्रतिक्रिया दिइरहनु भएको छ। एकदमै मिठो सम्झना छ गुरुलाई। सँगसँगै महाबुद्ध संस्था, उज्यालो लाट प्रतिष्ठान र युगीन साहित्य समाजलाई पनि सम्झिरहेको छु। यति बेला गजलमै लाग्छु है त। हजुर अगाडि बढ्नुहोस्। फुलको जवाफ पनि ढुङ्गा भएको छ, फुलको जवाफ पनि ढुङ्गा भएको छ, क्या जमाना थियो, क्या जमाना भएको छ। फुलको जवाफ पनि ढुङ्गा भएको छ, क्या जमाना थियो, क्या जमाना भएको छ। बुहारी जिउँदै जलाएको खबर नछाप्नु, बुहारी जिउँदै जलाएको खबर नछाप्नु, छोरीको बिहे गर्ने बेला भएको छ, क्या जमाना थियो, क्या जमाना भएको छ। हिटलरको देशमा के भएको होला, हिटलरको देशमा के भएको होला, हिटलरको देशमा के भएको होला। बुद्धको देशमा त हिंसा भएको छ, फुलको जवाफ पनि ढुङ्गा भएको छ। मन्दिर गएको मान्छे ढुङ्गा भएर फर्कियो, मन्दिर गएको मान्छे ढुङ्गा भएर फर्कियो। ढुङ्गा मन्दिर गएर देउता भएको छ, क्या जमाना थियो, क्या जमाना भएको छ। गजलको अन्तिम फेरमा छु। हिजो एक अर्का बिना नबाँच्ने कसम खायौँ, हिजो
हिजो एक अर्का बिना नबाँच्ने कसम खायौँ, आज दुवैको ज्यान जाने खतरा भएको छ। फुलको जवाफ पनि ढुङ्गा भएको छ। क्या जमाना थियो, क्या जमाना भएको। धन्यवाद। एकदमै राम्रो, मिठो। धन्यवाद। यहाँका प्रत्येक शेरहरूले एकदम गहन भावहरू बोकेका थिए। धन्यवाद यहाँलाई। म फेरि आउँछु यहाँतर्फ। अहिले म भियतनामतर्फ लागेँ। हाम्रो देवेन्द्रजी पालो कुरिरहनु भएको छ, कतिखेर मेरो पालो आउला भनेर एकदम आतुर हुनुहुन्छ। भियतनाममा बसेर पनि नेपाली साहित्यलाई माया गरिरहनु भएको छ। के छ त्यहाँ भियतनामको साहित्यिक माहौल कस्तो छ? त्यहाँको साहित्यिक अवस्था केही बताइदिनुहोस् न। नमस्कार है, सम्पूर्ण नमस्कार। यो बसाई जुटाउनु हुने सम्पूर्णमा नमस्कार भन्न चाहन्छु। विशेष गरी बेलुकाजी थापाजीलाई र सम्पूर्णमा फेरि पनि नमन भन्न चाहे र यति बेला सम्झिरहेको छु मसँग साहित्यमा जो जोडिनु भएको छ सम्पूर्णमा चाहिँ नमन भन्न चाहन्छु। र यहाँको कुरा गर्नुहुन्छ भने यहाँ हामी नेपाली औँलामा गर्न सकिने मात्र छौँ। मलाई लाग्छ मैले अहिलेसम्म थाहा पाए मध्ये नेपाली साहित्यमा कलम चलाउने भियतनाममा रहेर सायद म मात्र हो कि जस्तो लाग्छ। मैले अहिलेसम्म थाहा पाएको छैन। त्यो त हामीले पनि थाहा पाएको तपाईँ नै हो, त्यही भएर सोध्न खोजेको। न यहाँ त्यस्तो कार्यक्रमहरू व्यक्तिगत रूपमै अब मैले यस्तो कार्यक्रममा आउने भयो, नभए यहाँ त्यस्तो सामूहिक रूपमा संस्थागत रूपमा त्यस्तो केही पनि छैन, हुँदैन। यहाँ चाहिँ एनआरएनको त्यहाँ सचिव पनि हुनुहुन्छ होइन? एनआरएनसँग पनि सम्बन्ध हुनुहुन्छ, कस्तो छ त्यहाँको एनआरएनको अवस्था? एनआरएनको महासचिव हो म। यहाँ एनआरएनको पनि भर्खर हामीले सुरु गरेको हो, सुरुवाती अवस्थामै छौँ। जस अगाडि बढ्दैछौँ। यहाँका अब नेपालीहरू पनि बढ्दै हुनुहुन्छ, उहाँहरूको अब समस्याहरूलाई कसरी गर्न सकिन्छ त्यसमा अगाडि बढिरहेका छौँ। हेरौँ। धन्यवाद यहाँको छुट्टो मिठो जानकारीको लागि। अब हामी यहाँको सिर्जना सुन्छौँ। हस्, अब परदेशमा रहेको जम्मा 3 वर्ष भयो। स्वदेशमै रहनुपर्छ भन्ने मान्यता, तर परदेशको बाध्यताले हिँड्नुपर्ने। परदेशमा रहेपछि प्राय परदेशी भएपछि देशको यादमा धेरै रचनाहरू आउँदो रहेछ होइन। मैले एउटा गजल चाहिँ हजुरहरूलाई वाचन गरेर सुनाउन गइरहेको छु है त। आँखाले हेरिरहन्छन्, मनले सोचिरहन्छ, अनि पिर पर्छ। आँखाले हेरिरहन्छन्, मनले सोचिरहन्छ, अनि पिर पर्छ। तातो बालुवामा बसेर कल्पिन्छु, मेरो देश कतातिर पर्छ। आँखाले हेरिरहन्छन्, मनले सोचिरहन्छ, अनि पिर पर्छ। विदाईमा आँसु थाम्नै सकिनन्, विदाईमा आँसु थाम्नै सकिनन्, भक्कानिन् पियारी। विदाईमा आँसु थाम्नै सकिनन्, भक्कानिन् पियारी। प्रिय नछेका बाटो आँसुले, परदेशी हुँ जान आखिर पर्छ। आँखाले हेरिरहन्छन्, मनले सोचिरहन्छ, अनि पिर पर्छ। भाग्यमा लेखेको जसरी पनि भएर छोड्छ भन्छन् सबै। भाग्यमा लेखेको जसरी भएर पनि छोड्छ भन्छन् सबै। हन्डर ठक्कर खाँदै सबैको सामु यो शिर निहुराउनु पर्छ। हन्डर ठक्कर खाँदै सबैको सामु निहुराउन यो शिर पर्छ। आँखाले हेरिरहन्छन्, मनले सोचिरहन्छ, अनि पिर पर्छ। विदेशमा फोटा त हाँसेका मात्र खिच्नुपर्छ हजुरका लागि। विदेशमा फोटा त हाँसेका मात्र खिच्नुपर्छ हजुरका लागि। आमा पर्न त तातो घाम अनि अति चिसोमा मेरो जागिर पर्छ। आँखाले हेरिरहन्छन्, मनले सोचिरहन्छ, अनि पिर पर्छ। तातो बालुवामा बसेर कल्पिन्छु, मेरो देश कतातिर पर्छ। म अन्तिम शेरमा छु। यो छातीमा एउटा तिम्रो अर्को आमाको अनि यो देशको। यो छातीमा एउटा तिम्रो अर्को आमाको अनि यो देशको। आँखाले हेरिरहन्छन्, मनले सोचिरहन्छ, अनि पिर पर्छ। यो छातीमा एउटा तिम्रो अर्को आमाको अनि यो देशको। याद आउँदा हेर्नका लागि लैजाउन यी सबै तस्बिर पर्छ। आँखाले हेरिरहन्छन्, मनले सोचिरहन्छ, अनि पिर पर्छ। तातो बालुवामा बसेर कल्पिन्छु, मेरो देश कतातिर पर्छ। धन्यवाद। गजल उस्तै राम्रो, यहाँको प्रस्तुति अझ धेरै राम्रो। यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। अब अमेरिकातर्फ लाग्न पर्यो, यताबाट एकैचोटि अमेरिका पुग्नु पर्यो। अब यहाँसँग कुरा गर्न त कति धेरै छ, यहाँका अनुभवहरू नै धेरै छन्। 3 दशकको अनुभवहरू यो हाम्रो एउटा छोटो कार्यक्रममा भनेर त यति छेउ पनि सकिँदैन। अनि यहाँका सृजनाहरू सुन्न चाहिँ हामी अझै बढी
चाहन्छौँ। त्यही भएर यहाँले अब हामीलाई सृजना सुनाइदिनुहोस्, के सुनाउनुहुन्छ? हामी सबै परदेशीका छौँ। हामी परदेशीका जिजीविका र आफ्नो उज्जवल भविष्यको लागि, परिवारको लागि, तर समयमा फर्किन सकिन्न। सबैको आफ्नो पीडा छ, व्यथा छ, होइन? कविता भनेको मनको सुन्दर अभिव्यक्ति हो। भावनाको बौद्धिक कोमलता नै कविता हो, भावनाको सिर्जना हो। र साहित्यकार, कवि, साहित्यकार भनेको कुरो त्यो रहर र शौकमा मात्र विषय हुँदैन के, यो समाजसँग सम्बन्धित हुन्छ। समाजलाई अत्यन्त अन्तरङ्ग रूपमा सम्बन्ध गाँसिएको हुन्छ र समाजलाई अघि बढाउनुमा कवि, लेखक, साहित्यकारको त्यति नै जिम्मेवारी पनि हुन्छ। त्यसैले मैले यो जुन कविता वाचन गर्ने कविता हो, क्रम कविता हो, यो मलाई लाग्छ धेरै नेपालीहरूको यसमा आफ्नो सम्बन्ध गाँसिएको छ, यसमा रिलेटेड छ भन्ने लाग्छ मलाई। क्रम जो धेरै वर्षपछि, म पनि 25 वर्षपछि नेपाल फर्केको हो। अमेरिका आएपछि म 25 वर्षपछि म नेपाल पुगेको, आफ्नो मातृभूमि पुगेको हो। मातृभूमि पुगेपछि मैले माटोमा ढोगेर छिरेको र तपाईँको एभेन्यू टेलिभिजनमा पुगेको हो। यो क्रम भन्ने कविता हो, के वाचन गर्ने अनुमति चाहन्छु। क्रम जो निरन्तर चलिरहेछ, वर्षौं वर्ष चलिरहेछ, हिसाब गर्छ, जोड्छ अनि घटाउँछ, तर उसको सोचाइमा उसको गणित मिलेकै छैन। क्रम जो निरन्तर चलिरहेछ, वर्षौं वर्ष चलिरहेछ, हिसाब गर्छ, जोड्छ अनि घटाउँछ, तर उसको सोचाइमा उसको गणित मिलेकै छैन। सधैँ जसो परिवारको सम्झनामा आँसु पुस्दै मन भाँच्छ, जे पर्ला पर्ला फर्कन्छु भन्छ, फेरि हिसाब गर्छ, जोड्छ, घटाउँछ, तर पनि उसको हिसाबको बचतमा केही थप भेट्दैन। अनि ऊ खसक्क खस्किन्छ, नियासिन्छ अनि थचक्क थच्किन्छ। ऊ लामो यात्रापछि थकित भएर चकित बनेर आज उस यस ठाउँमा छ। ऊ यहाँ हुनुको थुप्रै कारण छन्, ती सब केलाउन ऊ मन लागेर पनि चाहँदैन। उसको नचाहनुको पछाडि थुप्रै विगत छन्, त्यसैले आज ऊ यस ठाउँमा छ। क्रम जो निरन्तर चलिरहेछ, वर्षौं वर्ष चलिरहेछ। उसको यहाँ आउनुसँगै पुरा परिवर्तन भएको छ। उसको यहाँ आउनुसँगै पुरा परिवर्तन भएको छ। स्थिति, परिस्थिति अनि परिवेश, चाहेर नचाहेर, रहरले अनि बाध्यताले पुरा परिवर्तन सहित ऊ आज यस ठाउँमा छ। ऊ डाँडा काँडा गोठ गोल्सी गर्नुको सट्टा भर्जिनिया र डिसी मेट्रो ट्रेनबाट गर्छ। ऊ घाँस दाउरा र हलो जोत्नुको सट्टा ग्रोसरी स्टोरमा ग्रोसरी बेच्छ। दोहरी र मारुनी नाच्नुको सट्टा कहिलेकाहीँ डिस्को जान्छ। ऊ हरिस गौचनको सट्टा अब ऊ ह्यारिस विल्सन बनेको छ। परिवर्तन उसको कुनै रहर होइन, यस ठाउँमा हुनुको बाध्यता हो। त्यसैले ऊ आज स्वदेशीबाट विदेशी र नागरिकबाट शरणार्थी बनेको छ। क्रम जो निरन्तर चलिरहेछ, वर्षौं वर्ष चलिरहेछ। सुरुमा त ऊ दिउँसो नै डिसी शहरको बीच सडकमा लुटिएको छ। आफ्नो सोझोपन र विश्वाससँगै कैयौं पटक सबैबाट ठगिएको छ। ऊ यहाँ हुनुको कारण कहिलेसम्मलाई हो निश्चित केही केलाउन सक्दैन। थुप्रै वर्ष बिते पनि उसको फर्कने गणित मिलेकै छैन। प्रत्येक पल्ट हिसाब गर्छ, जोड घटाउ खुब गर्छ। साउको ऋण, ब्याज, भिसा लाउँदाको ऋण, घर जग्गा बन्दकी फुकाउने बहिनीको बिहा, अझ थप परिवारमा कोसेली, इष्ट मित्र साथीभाइलाई उपहार, फर्कने खर्च, आदि उसको बचतले चाहिने खर्चमा केर्छ, मेट्छ, कटौती गर्छ। छेउटु पो मिल्ने छाँट केही देख्दैन। लाचार भएर हिसाब कपी भुइँमा फ्यात्त फाल्छ। ऊ यो उसको हरेक पटकको निरन्तर क्रम हो। यो क्रमको निरन्तरता कहिलेसम्मलाई हो, ऊ अनभिज्ञ छ भविष्यसँग। धन्यवाद। सुनिरहँ जस्तो लाग्ने होइन, एउटा कथा भनेको जस्तो, तर कविता काव्यात्मक शैली साह्रै मन पर्यो। यहाँका कविताका प्रत्येक शब्दहरूले चाहिँ सबै त्यहाँको यथास्थिति बोलिरहेको छ। यही हो कविले आफ्ना सिर्जनामा
केही भन्नै पर्दैन, त्यो सिर्जना आफै बोलिरहेको छ। एकदम आभार यहाँलाई, यहाँको सुन्दर सिर्जनाका लागि। सरल शब्दमा लेख्न मन पराउँछु म, सरल शब्दमा, साह्रै क्लिष्ट हजुर अक्षरभन्दा पनि। होइन, त्यसले गर्दाखेरि नै त्यो सबै कुराहरू बुझेपछि नै त्यतिकै आनन्दित हुन्छ नि मन पनि। अब बिम्ब प्रतीकहरू बढी प्रयोग गरेर पनि त्यसले दिन सक्ने अर्थ सरलतामै भेटिन्छ भने किन त्यो आम भन्ने पनि मान्छेले एउटा बुझ्ने कुरा हो भाषा होइन। साहित्य, आम मान्छेले बुझ्ने भाषा साहित्य नै साहित्य राम्रो हो, खाँचो साहित्य हो, साँचो पक्कै पनि। साहित्य हो। अब म हाम्रो जगत सरतर्फ लागे। सरले एक राउन्ड हाम्रो सबै सर्जकहरूका सिर्जना पनि सुन्नुभयो। यहाँ आफै पनि एउटा समालोचक हुनुहुन्छ, कवि हुनुहुन्छ, अनि एउटा प्रज्ञा प्रतिष्ठानको चाहिँ प्रतिष्ठित संस्थामा सदस्य सचिव हुनुहुन्छ। यहाँले गरेका कार्यहरू अत्यन्तै राम्रा छन्। अहिले प्रज्ञा प्रतिष्ठानले नेपाली साहित्यलाई अनुवाद गर्नका लागि विभिन्न कार्यहरू पनि गर्दैछ। कतिको पहिलोको तुलनामा यहाँहरूले गरेको कार्यप्रति अथवा यहाँहरूले कतिको सन्तोषजनक रूपमा कार्य गरे भन्ने ठान्नुहुन्छ सर? धन्यवाद। सबभन्दा पहिले त प्रज्ञा प्रतिष्ठानको गतिविधिका बारेमा चाहिँ प्रश्न गरिदिनु भयो होइन। विशेष गरेर मलाई के लाग्छ भने अब यो नेपाल प्रज्ञा प्रतिष्ठान नेपालको सबैभन्दा अग्रणी प्राज्ञिक संस्था हो र उच्च प्राज्ञिक संस्था पनि हो। 2014 साल असार 9 गते यसको स्थापना नेपाली साहित्य कला एकाडेमीका नामबाट भएको थियो। अब त्यसबेला कुलपति तत्कालीन राजा जो कवि पनि हुनुहुन्थ्यो महेन्द्र, उहाँ कुलपति हुनुहुन्थ्यो र बालचन्द्र शर्मा उपकुलपति हुनुहुन्थ्यो। अनि महाकवि लक्ष्मीप्रसाद देवकोटा, कवि शिरोमणि लेखनाथ पौड्याल, पण्डितराज सोमनाथ सिग्द्याल, युगकवि सिद्धिचरण श्रेष्ठ, राष्ट्रकवि माधव घिमिरे लगायत अनि बाल नाट्य सम्राट बालकृष्ण सम जस्ता दिग्गज व्यक्तित्वहरू त्यस बेलाको प्राज्ञ परिषदमा रहनु भएको थियो। त्यसै बेलादेखि नेपाल प्रज्ञा प्रतिष्ठानले अत्यन्त महत्त्वपूर्ण काम गर्दै आएको थियो भन्ने मलाई लाग्छ। पछि केदारमान बेथित कुलपति हुनुभयो, लयनसिंह बाङदेल हुनुभयो, सूर्यविक्रम घिमाली हुनुभयो, माधव घिमिरे हुनुभयो। अब 2046 सालको आन्दोलनपछि अब प्रजातन्त्र आयो। प्रजातन्त्रपछि ईश्वर बराल, मदनमणि दीक्षित, मोहन कोइराला, वासुदेव त्रिपाठी हुँदै गणतन्त्रपछि चाहिँ बैराई काइला र अहिलेको हाम्रो कुलपति गङ्गाप्रसाद उप्रेती चाहिँ कुलपति भनौँ न प्रज्ञा प्रतिष्ठानको नेतृत्वमा आउनुभयो। सबैले आफ्नो कार्यकालमा केही न केही महत्त्वपूर्ण कामहरू गर्नुभएको छ। हामीले अहिले वर्तमानलाई मात्र हेऱ्यौँ र इतिहासलाई बिर्स्यौँ भने अहिले हाम्रो वर्तमान पनि भोलि इतिहास हुन्छ, हामीलाई पनि अरूले भोलि बिर्सन्छन्। त्यसो भएको हुनाले कहिले पनि इतिहास बिर्सनु हुँदैन भन्ने मलाई लाग्छ। र प्रज्ञा प्रतिष्ठानमा अत्यन्त महत्त्वपूर्ण काम जुन भएका छन् विगतदेखि नै, अहिले हामी आइसकेपछि विगतमा भएका महत्त्वपूर्ण कामहरू तपाईँले अहिले ग्रन्थकै बारेमा उ गऱ्यो भने हेर्नु, मेरो हातमा अहिले भरत मुनिको नाट्यशास्त्र यहाँ मेरो साथमै छ क्या। यो 2039 सालमा प्रकाशित भएको कृति थियो। त्यसपछि यसको पुनः प्रकाशन हुन सकेका थिएन। अहिले हामी आएपछि यसको विश्वव्यापी रूपमा माग छ, तर यो प्रकाशन हुन नसकेको अवस्थालाई दृष्टिगत गरेर हामीले यसलाई प्रकाशन गऱ्यौँ। त्यति मात्र नभएर मेरो साथमा यहाँ चाहिँ यो अमरकोश हेर्नु, नेपालको पाटनमा रहेका यो अमरसिंह बाणाले रचना गरेको ग्रन्थ हो। यो अत्यन्त महत्त्वपूर्ण र ऐतिहासिक ग्रन्थ हो। यो ग्रन्थ 2026 सालमा चाहिँ प्रकाशन भएको थियो, त्यसपछि प्रकाशन हुन सकेका थिएन। हामीले अहिले चाहिँ 51 वर्षपछि यसको प्रकाशन गऱ्यौँ। यति मात्र नभएर नेपालको इतिहास, नेपालको संस्कृति, नेपालको भाषा साहित्य मात्र नभएर विश्व साहित्यको रूपरेखा जस्ता महत्त्वपूर्ण ग्रन्थहरूको पुनः प्रकाशन पनि हामी अहिले गरिरहेका छौँ र लगभग 60-70वटा पुस्तकहरू यस्ता गहकिला ग्रन्थहरू, पुराना पुस्तक पनि हामी निकाल्दैछौँ भने नयाँ ढङ्गले अहिले नेपाल अब हिजोको जस्तो छैन। हिजो हामी राजतन्त्रात्मक प्रणालीमा थियौँ, पछि बहुदलीय व्यवस्था आइसकेपछि पनि राजतन्त्र र प्रजातन्त्रको एउटा फ्युजनको अवस्थामा थियौँ। अहिले राजनीतिक रूपमा नेपाल गणतन्त्रमा आएको छ र सङ्घीय संरचनामा नेपाल आएको छ। तर नेपाललाई चिनाउने कुनै महत्त्वपूर्ण सामग्री अहिले पनि हामीसँग छैन। पञ्चायत कालमा मेचीदेखि महाकालीसम्म भन्ने चाहिँ
4 भोल्युम ठुला ठुला ग्रन्थहरू निक्लेका थिए। तर अहिलेको नेपालको सङ्घीय संरचनालाई 7वटा प्रदेशलाई चिनाउने खालको सामग्री हामीसँग नभएको अवस्थालाई दृष्टिगत गरेर हामीले प्रादेशिक इतिहासको लेखन प्रारम्भ गरेका छौँ। यहाँहरू यो विश्वभरि छरिएर रहनुभएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू, स्रष्टा द्रष्टा, विद्वान विदुषी महानुभावहरूलाई म के जानकारी गराउन चाहन्छु भने अहिले हामी नेपालको 7 प्रदेशको भूगोल, प्रकृति, संस्कृति, कला, इतिहास, त्यहाँको प्रशासन, शिक्षा, जनजीवन लगायत विविध पक्षहरू समेटिएका 7वटा महत्त्वपूर्ण ग्रन्थहरू निकाल्दैछौँ र ती ग्रन्थहरूको सार संक्षेपका रूपमा नेपाल दर्पण भन्ने अर्को चाहिँ ग्रन्थ निकाल्दैछौँ। त्यसमा हामी लागेका छौँ, यो म जानकारी गराउन चाहन्छु। त्यसपछि अर्को हामी के गर्दैछौँ भन्दाखेरि अहिले यहाँहरूले विगत 4-5 महिना अगाडि नेपाली बृहत शब्दकोश, अझ यो नेपालमा बस्ने भन्दा यहाँहरू जस्तो चाहिँ प्रवासमा रहनुभएका नेपाली चाहिँ भाषीहरू, नेपाली भाषाका पाठकहरू, वक्ताहरूलाई बढी जरुरी थियो भन्ने लाग्छ। यहाँ त हार्ड कपी पनि मान्छेले किनेर पढ्न पाउने अवस्था थियो, तर विदेशमा रहनुभएका हाम्रा मित्रहरूलाई त्यो सहजता, त्यो सुलभता उपलब्ध थिएन। हामीले नेपाली बृहत शब्दकोशलाई मोबाइल एपमा राख्यौँ। अहिले यहाँहरूले आफ्नो मोबाइलमा प्ले स्टोरमा जाने बित्तिकै त्यसलाई डाउनलोड गरेर धेरैले, हजारौँ मान्छेले डाउनलोड गरिसक्नु भएको छ। यहाँहरूले गर्न सक्नुहुन्छ र अरूलाई पनि यहाँले भनिदिन सक्नुहुन्छ। त्यो एउटा काम हामीले महत्त्वपूर्ण काम गरेका छौँ भन्ने मलाई लाग्दछ। त्यति मात्र नभएर म यही कार्यक्रम मार्फत सम्पूर्ण एनआरएनएसँग आबद्ध रहनुभएका मित्रहरूलाई के अनुरोध गर्छु भने अब नेपाल प्रज्ञा प्रतिष्ठानका प्रकाशनहरू यहाँहरूले 1-2 महिनाभित्रै हाम्रा जुन सर्ट कपीमा छन् ती चाहिँ अनलाइनका माध्यमबाट पढ्न पाउनुहुनेछ। हामी चाहिँ त्यो हाम्रो यो वेबसाइट चाहिँ रिडिजाइन गर्दैछौँ। त्यसमा हामीले ई लाइब्रेरी चाहिँ भन्ने एउटा सेक्सन राखेका छौँ। अब हाम्रा धेरै सामग्रीहरू यहाँहरूले विश्वका जुनसुकै कुनामा रहनु भएको भए पनि पढ्न पाउने हुनेछ। त्यो काम पनि हामी गरिरहेका छौँ। अत्यन्त उत्कृष्ट कार्य सर। हजुर, यहाँहरूले पक्कै पनि यहाँहरूको टिम, यहाँहरूको यो मेहनतले गर्दा अहिले धेरै कुराहरू प्रज्ञा प्रतिष्ठानले गरेका कार्य अत्यन्तै राम्रा कार्यहरू पनि भएका छन्। सरहरू जस्तो मान्छे प्रज्ञा प्रतिष्ठानमा हुनुहुन्छ। अहिले प्रज्ञा प्रतिष्ठानबाट निस्केका किताबहरू चाहिँ 7 प्रदेशमा पनि पुग्छ भनेर एउटा समाचार पनि आइरहेको थियो। म भन्दै थिएँ, यहाँले चाहिँ उठाइहाल्नु। अनि अब नेपाल प्रज्ञा प्रतिष्ठानका प्रकाशनहरू हेर्नु, पहिले साझाले वितरणको जिम्मा लिएको थियो। साझा प्रकाशन केही वर्षदेखि आफै चाहिँ अब थिलथिलिएको अवस्थामा रहेको छ। यसभन्दा बढी साझाका बारेमा हामी नबोलौँ, हामीले जानकारी छँदैछ। अब साझा थिलथिलिएका कारणले हाम्रा प्रकाशनहरू मेचीदेखि महाकाली, भनौँ न विदेशमा जाने त कुरै छोडौँ, मेचीदेखि महाकालीसम्म पुग्न सकेको अवस्था थिएन। हामीले गत वर्ष चाहिँ त्यो खुल्ला प्रतिस्पर्धाबाट अथोराइज सोल एजेन्टको चाहिँ लागि अब बोलपत्र आह्वान गऱ्यौँ, तर कसैको पनि परेन। दुःखको कुरा। फेरि अहिले हामीले नेपाल प्रज्ञा प्रतिष्ठानको परिसरमा कन्टेनर राख्न दिने समेत अप्सन राखेपछि अहिले चाहिँ बल्ल एउटा भनौँ न बोलपत्र स्वीकृत भएको छ। र अब नेपाल प्रज्ञा प्रतिष्ठानका प्रकाशनहरू नेपालका 7 प्रदेशका साथसाथै यहाँहरू जुन जुन देशमा रहनु भएको छ, यहाँहरूको माग भयो भने यहाँहरू रहनु भएको देशसम्म पनि पुर्याउने गरेर एउटा व्यवस्था चाहिँ हामीले गरेका छौँ। यो पनि खुसीकै कुरा हो भन्ने मलाई अत्यन्तै होइन। हामीले यो हाम्रो कार्यक्रम मार्फत सार्वजनिक पनि हामीले सबैले सुन्न पायौँ। अहिले नसुन्ने पनि फेरि पछि हेरेर सुन्नुहुन्छ। एकदमै यहाँहरूको कार्य चाहिँ सराहनीय छ। हामी यसको लागि चाहिँ यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्छौँ। अनि हजुर म्याडम, मैले चाहिँ सर अगाडि बढ्नुहोस्। मैले चाहिँ जस्तै अर्को कुरा, यो नेपाली दर्शन, म आफै दर्शन विभागको प्रमुख पनि छु। हजुर, त्यही म आउँदै थिएँ, सर आफैले निकाल्नु भयो। हजुर अगाडि बढ्नुहोस् सर। अब पूर्वीय दर्शनको उद्गम भूमि भनेको नेपाल हो। यहाँ हाम्रो अब वसन्त श्रेष्ठजी हुनुहुन्छ अमेरिकाबाट, हाम्रो देवेन्द्र कैदीजी हुनुहुन्छ, मित्रलाल पारदेजी हुनुहुन्छ, नकुल पौडेलजी हुनुहुन्छ। यहाँहरू 4वटा देशको प्रतिनिधित्व गर्नुहुन्छ। हो हजुर। भगवतीजीले त यो कार्यक्रमका माध्यमबाट पुरा विश्वव्यापी रूपमा चाहिँ यो हाम्रो भनौँ न विचारलाई प्रभाव गरिराख्नु भएको छ। त्यसो भएको हुनाले सरको नेट अलि विश्वको सबभन्दा पहिलो ग्रन्थ ऋग्वेदका केही मन्त्रहरू यही हाम्रो हिमाली क्षेत्रमा रचिएका। त्यसपछि गएर शुक्ल यजुर्वेद पुरै यहाँ रचिएको। हेर्नुहोस्, हाम्रो जनकपुरको कमला नदीको किनारमा बसेर याज्ञवल्क्य ऋषिले बृहद आरण्यको उपनिषदको चाहिँ रचना गर्नुभएको हुनुहुन्थ्यो।
सरको कुराहरू राम्ररी सुन्न पाइएन सर, एकदम नेट स्लो भएर होला सरको बोली अड्के आएको छ। हजुर हजुरको हजुर अहिले सुनिएको छ? अहिले सुनिएको छ हजुर। हजुर। अब बुद्ध चाहिँ एसियाको तारा भन्छ नि, बुद्ध एसियाको तारा मात्र होइन, बुद्ध चाहिँ विश्वको तारा हो। एसियाको तारा भनियो भने बुद्धमाथि अन्याय हुन्छ, अन्याय गरेको ठहर्छ। तपाईको जैमिनी मीमांसा दर्शनका प्रवर्तक जैमिनी यही जन्मेका, रामायणका लेखक वाल्मीकि यही जन्मेका, महाभारतका लेखक वेदव्यास यही भूमिमा जन्मेका हुनाले पूर्वीय दर्शनको उद्गम भूमि नेपाल हो। तर हामी हिजो भारतवर्ष भन्थ्यौं, यो भारतवर्षभित्र नेपाल पनि पर्थ्यो, भारत पनि पर्थ्यो, बर्मा पर्थ्यो, श्रीलङ्का पर्थ्यो, बङ्गलादेश पर्थ्यो, मालदिभ्स पर्थ्यो, अफगानिस्तान पर्थ्यो, अझ यो थाइल्यान्ड पनि चाहिँ यही भारतवर्षभित्र पर्थ्यो। तर अहिले भारत चाहिँ भनेको त एउटा देश हो। त्यही भारतलाई विदेशीहरूले अङ्ग्रेजीमा लेख्दाखेरि भनेर विश्वभरि पढाइरहेको अवस्था छ। यो अत्यन्त दुर्भाग्यपूर्ण अवस्था हो भन्ने बोध भएर मैले आफैले दर्शन विभागको जिम्मेवारी लिइसकेपछि अब हामीले हाम्रो भूमिमा गरे तिनलाई हामीले नेपाली दर्शन भनेर लैजानुपर्छ भन्ने लागेर अहिले लगभग 56वटा शीर्षकमा नेपाली दर्शनको चाहिँ अनुसन्धान लेखहरू तयार भइरहेका छन्। ती सामग्रीहरू तयार हुने बित्तिकै नेपालीमा नेपाली दर्शन भनेर आउँछन् र अर्को वर्ष अङ्ग्रेजीमा अनुवाद गरेर नेप्लिज फिलोसफी भनेर हामी ल्याउँदैछौँ र हाम्रो चिन्तनलाई नेपाली पहिचान सहित विश्वव्यापी बनाउने अभियानमा हामी छौँ। हाम्रा विभिन्न देशमा रहनुभएका वसन्त श्रेष्ठज्यू लगायत यहाँहरू जो आज सहभागी हुनुहुन्छ, यहाँहरूले यसमा चाहिँ आफू बसिरहेको देशमा समेत यसलाई प्रचार गर्नका निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ भन्ने अपेक्षा पनि मैले राखेको छु। त्यो पनि हामी काम गरिरहेका छौँ। यति मात्र नभएर अन्तर्देशीय यहाँ अहिले डायस्पोरासँग सम्बन्धित हुनुहुन्छ हामीले, मैले यहाँ चाहिँ अस्ति एकजना मित्रले यो डायस्पोराका बारेमा प्रज्ञा प्रतिष्ठानले केही गरेको छैन भनेर भन्नुभएको थियो। मैले आज किताबै बोकेर आएको छु। हामीले डायस्पोरा सिद्धान्त र समालोचना भन्ने पुस्तक नेपाल प्रज्ञा प्रतिष्ठानबाट प्रकाशन गरेका छौँ। त्यति मात्र नभएर नेपाली डायस्पोराका नारी कथाकार र कथा भन्ने पुस्तक पनि नेपाल प्रज्ञा प्रतिष्ठानबाट प्रकाशन गरिसकेका छौँ। अनि नेपाली डायस्पोराका कविता भनेर चाहिने मेरो हातमा किताबै मैले लिएर बसेको छु, यो पनि नेपाल प्रज्ञा प्रतिष्ठानबाट हामीले प्रकाशन गरिसकेका छौँ। अनि गत वर्ष मात्रै अन्तर्देशीय नेपाली कथाहरू यहाँहरूले पढि पनि सक्नु भएको छ, कतिपय यहाँहरूकै कथाहरू पनि यसमा होलान्। अन्तर्देशीय नेपाली कथाहरू भनेर गत वर्ष प्रकाशन पनि हामीले गरेका छौँ र अहिले केही समयभित्रै उत्तर यहाँ वसन्त श्रेष्ठज्यू अमेरिकाबाट सहभागी हुनुहुन्छ। उत्तर अमेरिकी नेपाली कविता भनेर चाहिँ लगभग 400-500 पृष्ठको चाहिँ एउटा कविता सङ्ग्रह नेपाल प्रज्ञा प्रतिष्ठानबाट आउँदैछ। कृष्ण छेत्रीज्यूले त्यसको सम्पादन चाहिँ गर्नुभएको छ। त्यति मात्र नभएर नेपाल प्रज्ञा प्रतिष्ठानबाट प्रकाशन हुने कविता पत्रिकाले यो अन्तर्देशीय कविता विशेषाङ्क पनि निकाल्दैछ। अघि मैले मिठा मिठा गजल सुने, कविता सुने यहाँहरूले समेत आफ्ना कविता, गजल, मुक्तक, गीत यो अन्तर्देशीय नेपाली कविता विशेषाङ्कका लागि पठाउनु हुन म अनुरोध गर्दछु। र त्यति मात्र नभएर नेपाल प्रज्ञा प्रतिष्ठानले हेर्नुहोस्, हामीले हाम्रो यहाँहरू जस्तै प्रवासमा रहेर नेपाली भाषा साहित्यको जुन सेवा गरिरहनु भएको छ, अनवरत साधना गरिरहनु भएको छ, सिर्जना गरिरहनु भएको छ, यहाँहरूलाई नै सम्बोधन गरेर नेपाल प्रज्ञा प्रतिष्ठानले अन्तर्देशीय नेपाल प्रज्ञा अन्तर्देशीय नेपाली साहित्य पुरस्कारको स्थापना अहिले भानु प्रज्ञा नाम राखेका छौँ हामीले। नेपाली साहित्यका आदिकवि भानुभक्त आचार्यको चाहिँ स्मृतिमा सम्मानमा भानु प्रज्ञा अन्तर्देशीय नेपाली साहित्य पुरस्कार चाहिँ त्यो 2 लाख राशिको त्यो पुरस्कारको स्थापना गरेका छौँ। त्यो यहाँहरू जस्तै स्रष्टाहरूलाई, द्रष्टाहरूलाई केन्द्रमा राखेर चाहिँ स्थापना गरिएको छ। यो पनि म जानकारी गराउन चाहन्छु। त्यति मात्र सर, अब धेरै कुरा त हामी यहाँहरूको सूचनाबाट पनि थाहा पाउँछौँ। आज हामी सरको सिर्जना सुन्छौँ अब एउटा। हजुर हजुर, हस्, धन्यवाद। अब मैले अघि माटोको कविता सुनाएँ होइन,
हजुर सर। अब म चाहिँ यो मैले यो 2074 सालमा कैलालीको घोडाघोडीमा राधा चौधरी भन्ने कक्षा 11 मा पढ्ने एकजना बहिनीलाई बोक्सीको आरोप लगाए। हजुर सर। त्यसका विरुद्ध बोल्न नसकेर मूकदर्शक भएर रहेको। सरको साउन्ड बेला बेलामा अड्किरहेछ सर, अगाडि बढ्नुहोस्। सुनिएको छ है त? अहिले चाहिँ सुनिएको छ सर, अघि त सुनिएको थिएन। थियो नारी दिवसको दिन थियो। त्यो दिनमा पनि एकजना नारी, त्यसमा पनि भर्खर किशोर अवस्थाकी चाहिँ एउटा विद्यार्थीमाथि राधा मान्छे र बुद्ध शीर्षक हजुर सर, अगाडि बढ्नुहोस्। दिवस चल्दै थियो नारी दिवस सुन्नु भएको छ यहाँहरूले? सुनिएन? केही सुने छैन सर, हजुरको नेट एकदम विक भयो जस्तो छ। म एकछिन उ गरौँ त यो मोबाइल। सर म फेरि आउँछु, हजुरतर्फ। हुन्छ सर, हस्। मित्रजी म हजुरतर्फ आएँ, पोल्यान्डतर्फ पुगेँ। अब के सुनाउनुहुन्छ अहिले? अब सिर्जना सुनाइदिनुहोस् एकदमै छिटो मिठो। ल यो मेरो के भनेपछि जुन इराकमा 12 जना नेपालीहरूलाई मारियो त्यतिखेरको सन्दर्भमा मैले लेखेको थिएँ। तिनीहरूको उसमा सानो एउटा रचना उसमा लेखेको थिएँ, बेबिलोनको बगैँचामा। बेबिलोनको बगैँचामा मानवताको लास पाए, बुद्ध रूपी मन्दिरभित्र कसाईको बास पाए। राम मर्दा बुद्ध रोयो, क्राइस्ट मर्दा अल्लाह रोयो, तर आज राम अल्लाह लडाउने त्रास पाए। युद्ध होइन बुद्ध भन्दै 12 लास हुँदा पनि बुद्धको घरै भित्र बुद्धत्वको नाश पाए। भाइ भाइको लासले सगरमाथा चुलिदा पनि टुलु टुलु हेरी बस्ने रमितेकै मास पाए। धेरै पटक लडी लोकतन्त्र लिँदा पनि जनता अझै मालिक होइन नेताकै दास पाए। साँच्चै अन्याय र अत्याचारको विरुद्धमा आवाज उठ्छ भने कति मित्र जुर्मुराउँथे, मित्रहरूकै आश पाए। साँच्चै कति मित्र जुर्मुराउँथे, मित्रहरूकै आश पाए। छोटो मिठो यहाँको सिर्जनाको लागि हार्दिक धन्यवाद। अब देवेन्द्रजीको गजल सुन्न यता भियतनामतिर लागे म। गजल र कविता, अनि गजल कविता गर्नु पर्यो। हाम्रो नकुलजीले पनि कविता सुनाउनु, के अरे गजल सुनाउनुहुन्छ कि जस्तो लागेर देवेन्द्रजीको गजल पहिला सुन्न यतातिर आएँ म। हस्, सम्पूर्ण फेरि पनि नमन भन्न चाहन्छु जसले हेरेर साथ दिनुभएको छ। र म फेरि पनि गजल वाचन गर्नै लाग्दैछु है। हजुर, अगाडि बढ्नुहोस्। प्रश्नै प्रश्न छन् मसँग उत्तर छैन, प्रश्नै प्रश्न छन् मसँग उत्तर छैन। छोरो सोध्छ बा किन हाम्रो घर छैन, प्रश्नै प्रश्न छन् मसँग उत्तर छैन। यी मान्छेहरू मान्छे जस्ता पनि छैनन्, यी मान्छेहरू मान्छे जस्ता पनि छैनन्। पशु नै भनौँ भने पनि फेरि पुच्छर छैन, प्रश्नै प्रश्न छन् मसँग उत्तर छैन। खाली गोजी भोको पेट बाँचेको छु अभावमा,
खाली गोजी भोको पेट बाँचेको छु अभावमा, कालै लिन आए पनि कुनै डर छैन, प्रश्नै प्रश्न छन् मसँग उत्तर छैन। हरेक पल कठिन काम गर्छ किसान, हरेक पल कठिन काम गर्छ किसान, उसकै घरमा खाना जीवनभर छैन, प्रश्नै प्रश्न छन् मसँग उत्तर छैन। छोरो सोध्छ बा किन हाम्रो घर छैन, कुपोषणले छोरोको खुट्टा चल्दैन, कुपोषणले छोरोको खुट्टा चल्दैन, स्कुल जान गाउँको बाटो समथर छैन, प्रश्नै प्रश्न छन् मसँग उत्तर छैन। गाउँलेकै कारण पुग्छन् राजधानीमा, गाउँलेकै कारण पुग्छन् राजधानीमा, गाउँ विकासमा नेताको नजर छैन, प्रश्नै प्रश्न छन् मसँग उत्तर छैन। म अन्तिम शेरमा छु। दुई छाक टार्न नसकेर आएको हुँ म, दुई छाक टार्न नसकेर आएको हुँ म, प्रश्नै प्रश्न छन् मसँग उत्तर छैन। दुई छाक टार्न नसकेर आएको हुँ म, मलाई परदेश बस्ने कति रहर छैन, प्रश्नै प्रश्न छन् मसँग उत्तर छैन। छोरो सोध्छ बा किन हाम्रो घर छैन, छोरो सोध्छ बा किन हाम्रो घर छैन। धन्यवाद। नमन। धन्यवाद यहाँलाई, यहाँको सुन्दर सृजनाका लागि। मर्मस्पर्शी गजल सुनाउनु भयो। अब म अमेरिकातर्फ हाम्रो वसन्त श्रेष्ठज्यूतर्फ लाग्छु। हामीलाई के सृजना सुनाउनुहुन्छ? म सृजना सुनाउनुभन्दा एकछिन जगत सरलाई म बधाई र धन्यवाद भन्न चाहन्छु। प्रज्ञा प्रतिष्ठानको विषयमा दुईटा कुरो, जुन कुरो भन्नुभयो, हामीमाथि आश मरिसकेको कुरालाई उहाँले उत्साहित बनाउनु भयो। उहाँले जुन गर्दै हुनुहुन्छ प्रमाणसहित देखाउनु भयो, त्यसको लागि म उहाँप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद छ। र हरेक कुराको लागि हामी भाषा साहित्यको लागि हामी जोडिएका छौँ। हामीले सक्दो जहाँबाट भए पनि हामी सहयोग गर्ने नै छौँ। अब यहाँको अनुरोधलाई स्वीकार गरेर म एउटा कविता भनौँ। मेरो एउटा बानी के छ भने भगवतजी, कविता भन्नुभन्दा अघि 4 लाइनको म मुक्तक सुनाउने गर्छु कि जहाँ पनि। एकदमै राम्रो, एकदमै राम्रो। स्वीकृति, यहाँको अनुमति लिएर। पक्कै पनि। छङ छङ गर्दै बग्दै जाने खोला रहेछ जीवन, छङ छङ गर्दै बग्दै जाने खोला रहेछ जीवन, निरन्तर यात्रामा गरिरहने बाटो रहेछ जीवन, उकाली र ओह्राली गर्दै चौतारीमा सुस्ताउँदा पहरामा देखिने अजङ्गको पहिरो रहेछ जिन्दगी। मेरो कविताको शीर्षक छ वर्तमान। यो परदेशमा विरक्तिको, मन नरमाइलोको, फर्कन पनि नसकेको अनि यहाँ पनि मन नरमाएको बेलाको यो कविता हो। यो परदेशीको भावना हो। वर्तमान न रूप छ न रङ्ग छ, न रूप छ न रङ्ग छ, समयको अन्तरालभित्र दिलभित्र ठुलो घाउ छ। न रूप छ न रङ्ग छ, समयको अन्तरालभित्र दिलभित्र ठुलो घाउ छ। दिन बदलिँदै गयो, दिन बदलिँदै गयो, समय परिवर्तित हुँदै गयो, उमेर ढल्किँदै गयो, एउटा अमिट छाप मनभित्र बढ्दै गयो। न अघि बढ्न सक्यो न फर्कनै नै जानियो, बिरानो देश बिरानो ठाउँ, कहिले नसोचेको सहरमा जीवनको चक्र घुम्दै गयो। न मैले रहर गरेथे न तिमीले नै कर गरेका थियौ, न मैले रहर गरेथे न तिमीले नै कर गरेका थियौ। गोलार्धको अर्को पाटोमा ज्ञान र सिपलाई बन्धक राखेर पसिना समयसँगै साटिँदै गयो। न रूप छ न रङ्ग छ, समयको अन्तरालभित्र दिलभित्र ठुलो घाउ छ। किनारा भेट्ने रहरमा समुद्रका बीचमा लहरिँदै, कहिले ठक्कर खाँदै कहिले सूर्य स्नान गर्दै, हेलिँदा हेलिँदै थुप्रै समय बित्दा पनि किनारा भेटेको न तिमीमा याद छ न त ममा नै। न त वर्तमानलाई मुठीमा कस्न सकियो, न त आगतलाई बाँध्ने कुनै योजना नै बनाउन सकियो। केवल तिमी रमाउने विगतको हाम्रो सम्झना मात्र बाँकी रह्यो। न रूप छ न रङ्ग छ, समयको अन्तरालभित्र दिलभित्र ठुलो घाउ छ। आँचाको सपनाभित्र दिएको मधुरो बत्तीसँगै तिमी म र हामी बाँच्दै गयौँ। समयलाई न तिमीले बाँध्न सक्यौ न त मैले बाँच्न कसन सकेँ। वर्तमान त अर्काकै छ,
आफ्नो बनाउन नसकेको अर्काको हो यो वर्तमान, मात्रै अर्काको भयो यो वर्तमान। न रूप छ न रङ छ समयको अन्तरालभित्र, दिलभित्र ठुलो घाउ छ। धन्यवाद। समयको अन्तरालभित्र दिलभित्र ठुलो घाउ छ, पक्कै पनि। प्रत्येक व्यक्ति बाहिर जति नै हाँसे पनि एउटा न एउटा घाउ सबैको मनमा हुन्छ, बोकेर बाँचिरहेको हुन्छ। सबैलाई एकदमै मिल्ने खालको यहाँको सिर्जनाको लागि हार्दिक आभार। सबैको प्रतिनिधित्व गरे हो भगवतीजी मैले। हजुर, पक्कै पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हाम्रो नकुलजी तर्फ लागे म। नकुलजी एकचोटि गएर फेरि आइसक्नु भएको छ। नकुलजी के सुनाउनुहुन्छ अब हामीलाई? हामीले 1 घण्टाको बसाइ पुरा गरिसकेका छौँ। हामी चाहिँ प्रवासी प्रवाहको 22औं श्रृङ्खलामा छौँ। हामीलाई यो हाम्रो यो अनलाइनलाई विभिन्न माध्यमबाट मिडिया पार्टनरहरू हुनुहुन्छ हामीसँग, उहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हाम्रो यो अहिले हाम्रो भइरहेको कार्यक्रमहरू को मिडिया पार्टनरहरू हुनुहुन्छ skutnepal.com, साझा पाना, खुसी इन्टरनेट, खुसी इन्टरटेनमेन्ट, अनि नेपालब्रिटेन.com, लन्डन नेपाल न्युज, गोर्खा अनलाइन रेडियो, युरोप नेपाल खबर.com, युरोप नेपाल खबर.com, त्यस्तै गरेर इनेप्लिज अनि 24 न्युज प्रेस हुनुहुन्छ। सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूको साथ सहयोग हामीलाई मिलिरहोस् र हामीले हाम्रा विभिन्न देशमा बसेर सिर्जना गर्ने सर्जकहरूका सिर्जनाहरू, उहाँका विचारहरू, उहाँसँग भएका संवादहरू यहाँसम्म चाहिँ पुर्याइरहेका छौँ। यसको लागि यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। नकुलजी तर्फ लाग्दै थिएँ म। नकुलजी, हामीलाई के सुनाउनुहुन्छ अब? हजुर नमस्कार। फेरि पनि नमस्कार, यहाँलाई स्वागत। गजल नै सुनाउँछु यति बेला। म बिचमा डिस्कनेक्ट हुन पुगेँ यो नेटवर्कको कारणले गर्दाखेरि। हैन, ठिक छ, ल अगाडि बढ्नुस्। हुन्छ, म गजल नै सुरु गर्छु। भोका बस्तीलाई एउटै कुराको चिन्ता लाग्दैन, भोका बस्तीलाई एउटै कुराको चिन्ता लाग्दैन, खाली पेटमा कमसे कम पखाला लाग्दैन। कमसे कम पखाला लाग्दैन, हुरीले पनि महल होइन, हुरीले पनि महल होइन, झुपडी नै भत्काउँछ। हुरीले पनि आवाज आएको छ? सुन्नु भएको छ? अहिले आएको छ हजुर, अघि आएको थिएन। हुरीले पनि महल होइन, झुपडी नै भत्काउँछ। किया पनि फलाममा लाग्छ, सुनमा लाग्दैन, खाली पेटमा कमसे कम पखाला लाग्दैन। ढुक्क हुनुहोस्, अब पिउँदैनौ यो धाराको पानी, ढुक्क हुनुहोस्, अब पिउँदैनौ यो धाराको पानी। हामी अछुत हौँ, हामीलाई तिर्खा लाग्दैन, खाली पेटमा कमसे कम पखाला लाग्दैन। खै सरकारले फेरि सुनिएन? हामी प्रविधिमा छौँ, प्रविधिका कुराहरू कतिपय अब हामीले गर्न खोज्दा पनि कहिलेकाहीँ बिग्रिदिन्छ। नकुलजी, हजुरलाई सुनिरहेको छैन? हजुरको 2-3टा शेर सुन्यौँ हामीले, त्यसपछि सुन्न पाएको छैन। ठिक छ, म चौथो शेरबाटै सुरु गर्छु। खै सरकारले खुन चुसेको थाहा पाएर हो कि, खै सरकारले खुन चुसेको थाहा पाएर हो कि, अचेल त गाउँघरतिर पनि जुका लाग्दैन, भोका बस्तीलाई एउटै कुराको चिन्ता लाग्दैन। गजलको अन्तिम शेरमा छु। पासो लगाउँदा पनि आधा कल्चो छोड्ला झैँ लाग्छ, पासो लगाउँदा पनि आधा कल्चो छोड्ला झैँ लाग्छ। तिमीले दिएको मफलरको पनि भरोसा लाग्दैन, भोका बस्तीलाई चिन्ता लाग्दैन, खाली पेटमा कमसे कम पखाला लाग्दैन। धन्यवाद।
एकदमै धेरै धन्यवाद यहाँलाई पनि। यहाँको स्वर राम्रोसँग सुन्न पाइएन, त्यही पनि यहाँको गजलका शेरहरूले तरङ्गित बनाए। धन्यवाद यहाँलाई। हामी अब कार्यक्रममा अब एक राउन्ड जान्छौँ। अब यो पछाडि हामी सबैजनाको एउटा एउटा सिर्जना सुनेर कार्यक्रमको अन्त गर्छौँ। हामीले 1 घन्टा 10 मिनट हामी भइसकेका छौँ। हामी जगत सरको सिर्जनामा थियौँ, अघि राम्रोसँग सुन्न पाएको थिएनौँ। सर फेरि आइसक्नु भएको छ। सर हामीलाई के सुनाइदिनुहुन्छ? के सुनाउन खोज्दै हुनुहुन्थ्यो? मैले कविता यो राधा मान्छे र बुद्ध शीर्षकको कविता अगाडि बढ्नु सर। हजुर अहिले सुनिएको छ। अलि लाइटपट्टि बस्नु भएको भए राम्रो देखिन्थ्यो कि सरलाई अलिक कालो देखिएको छ। लाइट अलि ए हस् हस् अहिले देखियो सर। ए हजुर हजुर अहिलेदेखि अझ कालो भयो क्या? बस्नु भयो भने देखिन्छ कि राम्रै? ए हजुर हजुर अहिले अहिले ठिक छ हैन? ठिक छ सर। हजुर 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 यो बस्दाखेरि अहिले अहिले देखिया छैन? अहिले देखिएछ सर। हजुर हल्लिरहनु भएको छ, अलि अडिनु भयो भने चाहिँ देखिन्थ्यो कि? ए हस् हस् म चाहिँ यो राधा मान्छे र बुद्ध शीर्षकको कविता प्रस्तुत गर्न चाहन्छु। मैले यसको रचना गर्वका बारेमा अघि भनिसकेको छु। नारी दिवस चल्दै थियो तारे होटलमा यता, हिंसाको क्रूर आगोमा जल्दै रहेछौ तिमी उता। मानौ संवेदना शून्य दुष्टले झिर झैं गरी, चसक्क मुटुमा खोज्दा घन्टौं घन्टा कठैभरि। हजारौं फूल झैं तिम्रो शरीर मृदु कोमल, वर्षाउँदा सयौं कोर्रा बग्दा नि रक्तका भल। बाँच्नै पर्ने थियो बाँच्यौ धन्य तिम्रो महाबल, अन्धविश्वासमा लिप्त थुक्क मनुष्यको दल। एकातिर म पढ्दैछु मातृ महात्म्यका कथा, मेरै आँगनमा खप्दै छिन् राधा बोक्सीका व्यथा। देवी नै हुन् भने नारी बोक्सी ती कसरी भइन्, बोक्सी नै हुन् भने नारी देवी ती खै कता गइन्। उता बस्ती बसाल्दैछ मान्छेले चन्द्रलोकमा, यता बोक्सी जपी हिँड्छ मेरो समाज भोकमा। म गणतन्त्रको हावा पानी पिउँदैछु रातमै, अनेकौं ताडना भोग्दै रुन्छिन् आमा प्रभातमै। धन्यवाद सर। यति नै हो सर। साह्रै राम्रो छ। महिला वेदनाहरू। हजुर अरु छ? छातीमा छ म्याडम। छातीमा लेउ लागेका ज्ञानहीनहरू यहाँ, भोले बाबाहरू बन्छन् र डर्छन् महिला जहाँ। छोरीहरू लछारिन्छन् कुटिन्छन् दिउँसै अनि, सक्दैनन् बाबुआमाले आवाज बोल्न तै पनि। म लज्जित भएको छु सिङ्गो देश छ लज्जित, आमा निर्वस्त्र पारेर हुन्छ के पुत्रको हित। यो तिम्रो वेदना सम्झी स्वयं स्तब्ध र निश्चल, बन्दै बन्दै गए झैं छ मान्छे नै नित्य दुर्बल। नारी हुन् सिर्जना खानी स्नेह र प्रेम सागर, उनी बिना कहाँ हुन्थ्यो सृष्टि यो यति सुन्दर। क्रूर भई यातना दिन्छौ पशु झैं नित्य बर्बर, रुँदा राधाहरू नित्य बुद्ध के हाँस्न सक्छ र। नारी हुन् सिर्जना खानी स्नेह र प्रेम सागर, उनी बिना कहाँ हुन्थ्यो सृष्टि यो यति सुन्दर। क्रूर भई यातना दिन्छौ पशु झैं नित्य बर्बर, रुँदा राधाहरू नित्य बुद्ध के हाँस्न सक्छ र। धन्यवाद।
सरलाई सधैँभरि लेखपढ गरेको चिठीहरू तयार गरेको मात्रै देखिरहेको यति राम्रो सुन्दर कविता रचेर वाचन पनि गर्नु हुँदो रहेछ। आज सुन्न पाएर अत्यन्त खुसी लागेको छ। हार्दिक आभार सर। सरले नै यो नारीको कविता भनेको भएर म एउटा कविता सुनाउनु मन लाग्यो। एकदमै छोटो, म त्यति लामो भन्दिनँ, एउटा पाउ मात्रै भन्छु। यो साधु विकृत छन्दमा छ। नारी निर्मलता प्रदूषित गरे दुष्कर्मले दुष्टले, नारी सङ्कट भोग्दछन् अति कठै, नारी सङ्कट भोग्दछन् अति कडा, बाँच्छन् कठै कष्टले, नारी बेचिन बाध्य छन् कति अहो, भोग्छन् यारिष्टले, नारीको अधिकार रक्षण गरौँ हामी यहाँहरू इष्टले। सरको चाहिँ यो नारीको चाहिँ लामै छ। सरले त्यो नारीको भन्नुभएको भएर त्यो भनौँ जस्तो भएर मात्रै भनेको। सर मलाई भन्दा धेरै यहाँहरूको समय, यहाँहरूको सृजना अझै धेरै किमती छ। त्यो भएको भएर नारीको लागि भनौँ न, नारीले जति बुझ्छन् त्यति पुरुषले बुझ्दैन भन्छन्। तर सरले लेखेका भावहरूमा कति धेरै नारीका मनका कुराहरू लेख्नु भएको छ। त्यो भएको भएर मैले पनि एउटा भाव यसो भन्न खोजेको मात्र। म अब कताबाट सुरु गरौँ भन्ने भएको छ। अब हामी अन्तिम चरणमा छौँ। हामीले 1 घण्टा 15 मिनटको समय बितिसकेको छ। हामीसँग 15 मिनट मात्रै छ। यहाँहरूले आफ्नो धेरै लामो होइन, छोटो छोटो सृजना सुनाइदिनु हुन म हार्दिक अनुरोध गर्छु सबैलाई। म हाम्रो मित्रलाल जी तर्फबाटै आउँछु। मित्रलालजी के सुनाउनुहुन्छ हामीलाई? अब एउटा अन्तिममा एउटा कविता नै सुनाउँछु ल, धेरै उसको लागि। ल, विलम्ब नगरेर कविता सुनाउँछु है। हजुर अगाडि बढ्नुहोस्। आधुनिक भीष्म पितामहहरू, हस्तिनापुर भन्दा धेरै टाढा कता हो कता द्रौपदीको शरीर लुटिँदैछ, हिटलरको रगत तन्काउँदैछ, क्षितिज पारीकी डल्ली बेचिँदैछ, हस्तिनापुर नजिकैको काले बेचिँदैछ, सुन्दैन कसैको कुरा, सुन्दैन डल्लीले कसैको कुरा, सुन्छे केवल क्रूर धेरै टाढाका शकुनीहरूको भाइबर, सुन्छे काले केवल मात्र फेसबुक मेसेन्जर, किनकि उसलाई सपना सुन्न मन लाग्छ, किनकि डल्लीलाई सपना देख्न मन लाग्छ। सपना सुन्न र देख्न मजा मान्नेहरूको देशमा एउटा कालो सर्प के भयो? सरको साउन्ड आएन। आज नेटले अलि धेरै दुःख दिइरहेछ है। आज विश्वव्यापी नै दुःख दिए जस्तो छ। सधैँ पढ्न उठाउने भालेले बिगारेन, कालेको मन केही पालेहरूले बिगारेन, तर सपनाको दौडाइमा हिँडेका काले र डल्लीको मन उडन तस्तरीका सेता मान्छेहरूले बिगारे, राता चिउडाहरूले बिगारे। कालाहरू सेता मनका थिए तर डल्लीले सुनिन, सेताहरू देखिने सेता तर काला मनका थिए तर कालेले सुनेन। त्यसैले त वास्तविकतालाई बुझ्ने प्रयास नगर्दा, सेतेहरूको विश्वास गर्दा ठुला सहरहरूको बीचमा डल्लीले तिग्राको व्यापार गर्दैछ अरे। न्युटन आइन्स्टाइन हुन सक्ने काले सिद्राको व्यापार गर्दैछ अरे। त्यही नमिल्दो व्यापार ठुलो ठुलो हेरिरहेका छन् आधुनिक भीष्म पितामहहरू। हस्तिनापुरको नाममा न त कौरवलाई रोक्न सक्ने, न त द्रौपदीको इज्जत रोक्न सक्ने, तर आफै रोएर मरिरहेका छन् आधुनिक भीष्म पितामहहरू। न त अहिले कृष्ण छन्, न त अर्जुन छन्, न त कौरव छन्, न त हस्तिनापुर छ, तर हस्तिनापुर भन्दा धेरै टाढा दर्जनौं हस्तिनापुरहरूमा द्रौपदी जस्ता डल्लीहरूको चिरहरण भइरहेको छ। आफ्नो सेतो मनको कालो अर्जुन नातिको बाणले होइन, हस्तिनापुर भन्दा धेरै टाढा कालो मनका सेतेहरूको स्लो पोइजनमा परेर चुपचाप चिरहरण हेर्छन्, मात्र आँसु निकाल्छन्, आफ्नै त्यही आँसुमा डुबेर मर्छन् आधुनिक भीष्म पितामहहरू। आफ्नै त्यही आँसुमा डुबेर मर्छन् भीष्म पितामहहरू। हस्त नमस्कार। राम्रो छ। हार्दिकजी के हो ननिष्ठ कविता वाचन गर्ने अनि कति धेरै कुरा हो। आम्मामा साह्रै राम्रो। कडा आयो, कडा पो दिनुभयो त। एकदम हार्दिक आभार। लेख्नुहुन्न, लेखेपछि एकदमै सबैलाई छुने गरी लेख्नुहुन्छ। हाम्रो हार्दिकजीको त्यो विशेषता पनि हो।
हार्दिक आभार यहाँलाई। अब नकुलजीको गजल सुनेर अनि त्यसपछि हाम्रो बसन्त सरको कविता सुन्ने होला पक्कै पनि, अनि त्यसपछि अन्तिममा हाम्रो देवेन्द्रजीको गजल सुनेर अनि हामी जगत सरको विचार थोरै राखेर अनि कार्यक्रम अन्त गर्छौँ। नकुलजी हजुरको पालो आयो, हामी के सुन्छौँ अब? गजल नै सुनाउँको। हजुर अगाडि बढ्नुहोस्। नेटवर्कले त्यति साथ दिइरहेको छैन, म सकेसम्म छिटो सक्छु है। हजुर। आखिर सम्झिनै चाह्यो भने किन सक्दैन, आखिर सम्झिनै चाह्यो भने आखिर भने किन सक्दैन, श्रीमती सम्झिनेले आमा सम्झिन सक्दैन। आखिर सम्झिनै चाह्यो भने किन सक्दैन, श्रीमती सम्झिनेले आमा सम्झिन सक्दैन। अब एउटै चिन्ता छ देश नेताको हातमा छ, अब एउटै चिन्ता छ देश नेताको हातमा छ, चलाइ त माथि छ भत्ता उक्लिन सक्दैन। आखिर सम्झिनै चाह्यो भने किन सक्दैन, निको भए उसलाई दुख्छ नभए मलाई दुख्छ, निको भए उसलाई दुख्छ नभए मलाई दुख्छ। एउटा घाउ छ जो चाहेर पनि पुरिन सक्दैन, निको भए उसलाई दुख्छ नभए मलाई दुख्छ। एउटा घाउ छ जो चाहेर पनि पुरिन सक्दैन। यो संसार देख्ने आँखा किन यति सानो छ, यो संसार देख्ने आँखा किन यति सानो छ, जहाँ एक थोपा आँसु पनि अडिन सक्दैन, जहाँ एक थोपा आँसु पनि अडिन सक्दैन। गजलको अन्तिम शेरमा छु, म प्रेममा यति पटक मरेको प्रमाण दिन सक्छु, म प्रेममा यति पटक मरेको प्रमाण दिन सक्छु, बिमा कम्पनीले पनि क्षतिपूर्ति दिन सक्दैन। आखिर सम्झिनै चाह्यो भने किन सक्दैन, श्रीमती सम्झिनेले आमा सम्झिन सक्दैन। धन्यवाद। यहाँका सृजनाहरू सुन्दाखेरि सुनिरहँ जस्तो लाग्छ, तर पनि धेरै लामो कार्यक्रम भइदिँदा पछि आएर हेर्ने हाम्रा जसले पनि हेर्नुहुन्छ यत्रो लामो कार्यक्रम भनेर नहेर्न पनि सक्नुहुन्छ। त्यही भएर मैले कार्यक्रमलाई अलिक छोटाउनको लागि अहिले हतार गरिरहेको छु। त्यसको लागि यहाँको सुन्दर सृजनाको लागि हार्दिक आभार भन्दै म अमेरिकातर्फ हाम्रो बसन्त जीतर्फ लाग्छु। एकदम यो व्यवसायको लागि पनि विशेष आभार, यो स्टेजको लागि एकदम विशेष धन्यवाद। सधैँ वेलकम छ। यहाँका सृजनाहरू सृजनशील भइरहनु होला भन्ने हाम्रो शुभकामना छ। धन्यवाद। यहाँका सृजनाहरू यस्तै सृजनाहरू सृजित भइरहन्, यहाँका गजलका शिरहरू यस्तै हामीले सुनिरहन पाऊँ फेरिको कार्यक्रमहरूमा पनि। हजुर बसन्त सर, म हजुरतर्फ लागि आएँ। धन्यवाद। हामीलाई अब अन्तिम यहाँको सृजना सुनाइदिनुहोस्। एउटा कविता सुनाउँछु म, र मैले समयको पाबन्दी लिएर मैले मुक्तक भनिन, मुक्तक मैले छोडिदिएँ। मुक्तक भन्नुभयो हुन्छ, हजुरका साह्रै मिठा छन् मुक्तकहरू, सबै सृजना सुनिरहनु लाग्छ छ भने भन्नुभयो हुन्छ सर। मित्रलालजीको जुन महाभारतको कुरो हो, मलाई त्यही चाहिँ मलाई प्रत्यक्ष आयो यो अवस्थामा, मलाई त्यही कविता साह्रै मिठो लाग्यो। म पनि त्यस्तै एउटा कविता लिएर उपस्थित भएको छु, र कविताको शीर्षक छ बर्बरिक र म भन्ने हो। त्योभन्दा अगाडि एउटा सानो मुक्तक भनिहाल्नु हो भगवतजीले, भनिहाल्छु। सधैँ आँसु झार्न मात्र पनि कहाँ सकिन्छ र, सधैँ आँसु झार्न मात्र पनि कहाँ सकिन्छ र, सधैँ हाँसी मात्र राख्न पनि कहाँ सकिन्छ र। जीवन त आँसु र हाँसो घाम र पानीको सङ्गम न हो, आँसु पुज्दै मन हाँस्दै गर्नु नै जीवन होइन र, आँसु पुज्दै हाँस्दै गर्नु नै जीवन होइन र। यो मुक्तक थियो। बर्बरिक र म भन्ने छ। महाभारतमा यहाँहरूले पढ्नु भएको होला, सबैलाई थाहा पनि छ। बर्बरिक भनेको महात्मा हो, जसले एउटा ठुलो योद्धा हो, सबभन्दा महावीर योद्धा महाभारत हो, जसले अल्प समयमा आफ्नो शिर छेदन भएर महाभारत हेर्न विवश भएको थिए। त्यो एउटा कुरो हो। बर्बरिक र हामी। प्राचीन धर्म ग्रन्थका तिलस्मी कथाहरू 21औं शताब्दीको उत्तरार्धमा रूपान्तर बन्दैछ बर्बरिक हामीमा। अजय अनि शौर्यका प्रतिरूप, छल कपट र षड्यन्त्रले शिर छेदन गर्न बाध्य बर्बरिक, मुख दर्शक बनेर युद्ध हेर्न विवश महात्मा बर्बरिक। आज हामी
बाध्य बनेका छौँ बन्न बर्बरिक। नयाँ नेपालको यस कालखण्डमा प्रतिगमनको नयाँ रूप, शकुनीको चालमा र शिखण्डीको तालमा प्राचीन धर्मग्रन्थका अग्रणी खलनायकका पात्रहरू जबरजस्त बनाउन बाध्य बनेका छन् हामीलाई बर्बरिक। धृतराष्ट्रको वरिपरि अन्धाको नाटक गर्ने गान्धारीहरू, खबरदारी गर्ने पहरेदारहरू, अश्वत्थामाका कुटिल चाल निरन्तर चलिरहेछ। अभिमानको पुञ्ज हो धृतराष्ट्र, अहङ्कारको शिखर हो दुर्योधन। दृश्य उही हो, पात्र मात्र फेरिएको यस परिवेशमा। अधर्म र अन्यायको कौच पहिरेका हे राष्ट्रका सुराज्याधिपति भीष्म पितामह, छल कपट र षड्यन्त्रको साँची किनारमा कति सही छाप लगाएर बसिरहन्छौ। नयाँ नेपालको गर्वमा प्राचीन धर्मग्रन्थका कुटिल कथाहरू पटक पटक दोहोऱ्याएर हामीलाई बार्बरिक बन्न कति बाध्य पुर्याउँछौ। ए नयाँ नेपालका निर्माता हो, लोकतन्त्र गणतन्त्रका जन्मदाता हो, सत्ताको उन्माद बोकेका दुर्योधन हो। बिउज समयमै बिउछ, नत्र गान्धारीको क्षमा याचना, दुर्योधनको मृत्यु याचनाको केही अर्थ रहन्न त्यस समय जब घाम डुबिसक्छ। प्राचीन कथाका पात्रहरू वर्तमानमा प्रतिबिम्ब बने झैं, तर याद गर सत्य कहिले डग्दैन, असत्य कहिले टिक्दैन। अधर्म मानव विरोधी हो, झुट कपट र षड्यन्त्रमा कोही चिरञ्जीवी बन्दैनन् र बनेका पनि छैनन्। धन्यवाद। कस्तो लाग्यो? अझै सकेको छैन, सुनिरहँ जस्तो यहाँका सिर्जनाहरू छन्। अब ती महाभारतका पात्रहरूलाई प्रत्येकका त्यो उनीहरूको त्यहाँ उनीहरूले गर्ने अभिनय अथवा उनीहरूको चरित्रहरू सहितका कविता, त्यसको लागि अब एउटा त्यो हेर्नुपर्छ, त्यहाँका कुराहरू पनि बुझ्नुपर्छ। यहाँको अध्ययन पनि अध्ययनशील हुनुहुन्छ भने, कति अध्ययनशील हुनुहुन्छ भन्ने कुरा पनि कविताले देखाउँछ। यहाँको त्यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। पक्कै पनि हामी पनि फेरिका बसाइहरूमा पनि यहाँहरूका सिर्जनाहरू पक्कै पनि सुन्नेछौँ। अब हाम्रो देवेन्द्रजीको अन्तिम गजल सुन्छौँ हामी। हस्, सम्पूर्णमा नमस्कार। यो बसाइ मिलाउनु हुने सम्पूर्णमा, यो साँझो पाँचो मिलाउने सम्पूर्णमा नमन टक्राउन चाहन्छु र यति बेलासम्म जसले सुन्नुभएको छ उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र म गजलतिर लाग्छु। मेरो गजल छ यो पनि। हेर्नुहोस् यो घडीले हामीलाई मारिरहेछ, हेर्नुहोस् यो घडीले हामीलाई मारिरहेछ, मृत्यु बिस्तारै बिस्तारै पाइला सारिरहेछ। झुट हुन् सेल्फी खिच्दै फोटा हाल्नेहरू, झुट हुन् सेल्फी खिच्दै फोटा हाल्नेहरू, विदेश त दुखै दुःखको भकारी रहेछ। हेर्नुहोस् यो घडीले हामीलाई मारिरहेछ। पारी तरेरै सफल भइने भएको भए, अरे पारी तरेरै सफल भइने भएको भए, कहाँ पुग्थ्यो माझी डुङ्गा तारिरहेछ। हेर्नुहोस् यो घडीले हामीलाई मारिरहेछ। त्यो रुकुम रोल्पा दिनहौ भोकै छ प्यासी छ, त्यो रुकुम रोल्पा दिनहौ भोकै छ प्यासी छ। देशकै मुटु राजधानी सधैँ सधैँ डगारी रहेछ। झुट हुन् सेल्फी खिच्दै फोटा हाल्नेहरू, विदेश त दुःख नै दुःखको भकारी रहेछ। जन्म दिने आमा बालाई वृद्ध आश्रम पुर्यायो, कसैले जन्म दिने बा आमालाई वृद्ध आश्रम पुर्यायो। भन्नुहोस् त्यो सन्तान बहादुरी या लाचारी रहेछ। हेर्नुहोस् यो घडीले हामीलाई मारिरहेछ। म अन्तिम शेरमा छु। खबर यस्तो आयो मन्दिरबाट मूर्ति हरायो, खबर यस्तो आयो मन्दिरबाट मूर्ति हरायो। हेर्नुहोस् यो घडीले हामीलाई मारिरहेछ, मृत्यु बिस्तारै बिस्तारै पाइला सारिरहेछ। म अन्तिम शेरमा छु। खबर यस्तो आयो मन्दिरबाट मूर्ति हरायो, तस्करको योजनाकार स्वयं पुजारी रहेछ, तस्करको योजनाकार स्वयं पुजारी रहेछ। धन्यवाद। राम्रो छ, राम्रो। एकदमै धन्यवाद यहाँलाई, यहाँको सुन्दर सृजनाका लागि। अब म कार्यक्रमको अन्ततिर आइपुगेको छु। आज हामीले प्रत्येक श्रृङ्खलाहरूमा चाहिँ नेपालबाट एउटा साहित्यकार र प्रवासका साहित्यकारहरूलाई जोड्ने, घर देश र परदेशलाई जोड्ने काम गरिरहेका छौँ। प्रवासी प्रवाहले प्रत्येक श्रृङ्खलाहरूमा प्रवासमा रहेर सृजना गर्ने सर्जकहरू र नेपालमा बसेर एउटा साहित्यको क्षेत्रमा काम गरिरहनु भएका एउटा अग्रज साहित्यकारलाई
हामीले एकै थलोमा ल्याएर यो कार्यक्रम गरिरहेका छौँ। आज चाहिँ हाम्रो प्रतिष्ठित अब नेपालको एकमात्र प्रज्ञा प्रतिष्ठानकै हामीसँग आज सदस्य सचिवज्यू हुनुहुन्छ र उहाँका धेरै कुराहरू पनि हामीले सुन्ने मौका पायौँ। प्रज्ञा प्रतिष्ठानका धेरै कार्यहरू अझै कति धेरै छ भन्न खोज्दै हुनुहुन्थ्यो, हामीसँग समयको अभाव छ। पक्कै पनि हामी प्रज्ञा प्रतिष्ठानका वेबसाइटहरूबाट पनि हामीले कति कुरा पक्कै पनि थाहा पाउँछौँ र सरकै मुखबाट नै हामीले धेरै कुराहरूको जानकारी पाइसकेका छौँ। हामीले अब यो कार्यक्रमको अन्तमा आज सहभागी हुनुभएका सर्जकहरूको सिर्जनाहरू यहाँलाई कस्तो लाग्यो, अनि यो कार्यक्रम प्रवासी प्रवाह कस्तो लाग्यो, यो कार्यक्रमको लागि पनि यहाँको सल्लाह सुझाव केही छ भने यी दुईटा कुराहरूमा थोरै थोरै आफ्नो विचार राखेर आजको कार्यक्रम अन्त गर्ने अनुमति चाहन्छु सर। धेरै धेरै धन्यवाद भगवती बस्नेतज्यूलाई। अत्यन्त सुन्दर ढङ्गले कार्यक्रम सञ्चालन गर्नुभयो। यहाँको प्रस्तुति आफैमा कवितात्मक रह्यो। त्यसपछि अब आज प्रविधिले अलि धोका दियो मलाई पनि। यहाँ अहिले यो ल्यापटपमा त डिस्टर्ब भएको भयो गरेर म यो मोबाइलमा चाहिँ थाहा पाइरहेछौँ सर। हामीले त्यो गाह्रो गरेर पनि एउटा उपस्थिति देखाइरहनु भएको छ सरले। अब यस्तै हो सर, यो प्रविधिको कुरा सबैले बुझ्नुहुन्छ। हजुर हजुर। अनि आज हाम्रो वसन्त श्रेष्ठज्यू अमेरिकाबाट, देवेन्द्र कैदी पुरुषज्यू भियतनामबाट, मित्रलाल पारदेज्यू पोल्यान्डबाट र नकुल पौडेलज्यू युएबाट, यसरी चार देशबाट 4 जना हाम्रा अत्यन्त सशक्त स्रष्टाहरूको सहभागिता रह्यो र उहाँहरूसँगै म समेत सहभागी हुन पाएँ। यसमा मलाई अत्यन्त खुसी लागेको छ र प्रसन्नताको अनुभूति भएको छ। मैले बिचमा अलिकति त्यही अब मेरो प्रविधिले पनि धोका दियो, अरू हाम्रा मित्रहरूको प्रविधिले पनि अलिअलि धोका चाहिँ दिएकै छ। पुरै सुन्न चाहिँ अलि बाधा पर्यो, सबै सुन्न पाइएन। तैपनि गजलका केही शेरहरू सुनियो, मक्ताहरू सुनियो, मतला सुनियो होइन। र अत्यन्त सशक्त ढङ्गका, जस्तै वसन्त सरले कविता सुनाउनु, गद्य कविता यति बेजोड कविता सुनाउनु। उहाँले त्यो अन्तिमको कविता त महाभारतको बर्बरीको सन्दर्भदेखि लिएर शकुनी, धृतराज, हजुर, प्रत्येकका चरित्रका बारेमा। हजुर सरको म्युट आवाज गयो फेरि। म्युट भएको मलाई पो घाटा लाग्यो सर। हजुरको म्युट भयो, अनम्युट गर्नु न सर। त्यहाँ त्यो साउन्ड म्युट भयो। अहिले सुनियो सर। हजुर, वैश्विक यथार्थलाई समेत कलात्मक ढङ्गले प्रस्तुत गरेका छन् हाम्रो वसन्त श्रेष्ठज्यूका कविताले। र मलाई के लाग्छ भने उहाँले गद्यमा कविता लेख्नु भएको छ, तर ती प्रत्येक कविता अन्तर्लयात्मकताले भरिएका छन्। हजुर, पक्कै पनि अनुप्रासले युक्त छन्। त्यस्तै गरेर वैचारिकताले युक्त छन्, सन्देशप्रद छन्। र कुनै पनि पाठकले आफैमाथि प्रहार गरिरहेको हुँदै पनि ती कविता सुनेर हरेक पाठक मन्त्रमुग्ध हुन सक्ने शक्ति, सामर्थ्य वसन्त श्रेष्ठज्यूका कवितामा चाहिँ मैले अनुभूति गरेको छु। र कतै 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 भुपी शेरचनको झल्को, कतै गोपाल प्रसाद रिमालको झल्को, कतै बिम्ब प्रतीकको प्रयोगमा कतै कतै मोहन कोइरालाकै पनि झल्को चाहिँ मैले पाएको छु। तर पनि उहाँका कविता उहाँले भन्नुभए जस्तै सरल छन्, सहज छन्, सरस छन्, ती दुर्बोध्य छैनन्, ती अत्यन्त सुबोध छन्, सजिलै बुझ्न सक्ने किसिमका छन् भन्ने मलाई लाग्छ। र यस्ता शक्तिशाली कविता मैले वसन्त श्रेष्ठज्यूकै मुखारविन्दबाट चाहिँ सुन्न पाएकोमा अत्यन्त खुसी लागेको छ। उहाँले त्यो नेपालदेखि लिएर प्रवासमा बस्नेहरूसम्मका यावत पीडालाई, तिता मिठा अनुभूतिहरूलाई काव्यात्मक रूप चाहिँ प्रदान गर्नुभएको छ। यसका निम्ति उहाँलाई धेरै धेरै बधाई दिन्छु। हाम्रो देवेन्द्र कैदी पुरुषज्यूले पनि भियतनाममा रहेर समेत नेपालीहरूले प्रवासमा के कति कारणले जानु पर्यो र प्रवासमा गइसकेपछि के कस्ता पीडा भोग्नु परिरहेको छ र
उहाँ त्यो के कस्ता पीडा भोग्नु परिरहेको छ भन्ने यथार्थलाई अङ्कन गर्नुका साथसाथै आफू जन्मेको, आफू हुर्केको, आफ्नो परिवार, छर छिमेक, समाज, देशभित्र रहेका जनताले भोग्नु परिरहेका पीडाहरूलाई हामी कहाँ अहिले पनि सामाजिक विकृति विसङ्गति, राजनीतिक विकृति विसङ्गति, प्रशासनिक विकृति विसङ्गति, कतिपय त साहित्यकै क्षेत्रमा पनि विकृति विसङ्गतिहरू व्याप्त छन्। तिनले हरेक पाठकलाई चाहिँ पिरुलिरहन्छन्, हरेक व्यक्तिलाई, नागरिकलाई पिरुलिरहेका छन्। तिनी यथार्थलाई उहाँले चाहिँ टिप्नु भएको छ, अत्यन्त कलात्मक ढङ्गले चाहिँ प्रस्तुत गर्नु भएको छ। वर्तमानका नोकर हामीहरू त्यो सुरुमै सुनाउनु भएको थियो, अत्यन्त 21औं शताब्दीको बुद्ध विदेश पसिसकेछ। यति उहाँका कवितामा पनि मिथकहरू आएका छन्, हाम्रा ऐतिहासिक मिथकहरू, धार्मिक मिथकहरू। समालोचकको हातमा परेको अनि सरले अब समालोचना गर्नै धेरै बेर लगाइदिनु, अहिले छोटो छोटोमा गरिदिनु पर्यो सर। छोटोमा एकदम यस्तै गरेर नकुल पौडेलजीको चाहिँ गजल जति गजल सुने ती सबै गजल त्यत्तिकै चाहिँ राम्रा छन्, सशक्त छन्। मित्रलाल पारदेज्यूका चाहिँ नि कविता र गजलहरू पनि त्यत्तिकै राम्रा सशक्त चाहिँ मलाई लागेको छ। र यसरी उहाँहरू चारैजनाका रचना सुन्न पाएर तपाईँको पनि कविता सुनिहाले। फेरि चाहिँ आमाको महत्त्वको बारेमा तपाईँले प्रस्तुत गर्नुभएको कविता र यो कवितालाई र कविलाई प्रस्तुत गर्ने सन्दर्भमा तपाईँले बाँध्नुभएको जुन चाहिँ भूमिका छ, काव्यात्मक भूमिका, त्यो आफैमा अत्यन्त महत्त्वपूर्ण रह्यो भन्ने मलाई लाग्छ। म यसका निम्ति प्रवासी प्रभा यो एनआरएनए को भाषा साहित्य उपसमितिद्वारा सञ्चालित तपाईँद्वारा प्रस्तुत प्रवासी प्रभा कार्यक्रमको यो 22औं श्रृङ्खलामा सहभागी कविहरूलाई, तपाईँ प्रस्तुतालाई समेत धेरै धेरै धन्यवाद दिन्छु, आभार व्यक्त गर्छु। मलाई पनि यहाँले सम्झिनुभयो, बोलाउनु भयो, मेरा विचार राख्न पाएँ, एकाडेमीका बारेमा मैले बताउनु पाएँ। र नेपाल प्रज्ञा प्रतिष्ठानले महाकवि देवकोटा, नेपाली साहित्यका विराट प्रतिभा महाकवि देवकोटाको चाहिँ स्मृतिमा उहाँको घरलाई चाहिँ प्रज्ञा प्रतिष्ठानले आफ्नो स्वामित्वमा लिएर अहिले देवकोटा सङ्ग्रहालय पनि निर्माण गरिरहेको समेत विश्वभरि छरिएर रहनुभएका सम्पूर्ण नेपाली स्रष्टा द्रष्टाहरूलाई जानकारी गराउन चाहन्छु। यति कुरा राख्दै सकियो होला होइन, समय चाहिँ कि बाँकी छ अझै? सरको कुरा सुने भयौँ हामी। सरले पनि त्यति धेरै सरको बोल्ने शैली, कला प्राध्यापक नै हुनुभयो सर। अनि सरले बोलेपछि हामी सुने मन्त्रमुग्ध भएर सुनिरहेछौँ। अनि सरका कुराहरू पनि त्यतिकै उपयोगी छन्। अनि त्यसले गर्दा पनि कार्यक्रमको समय सकिसक्यो, त्यही पनि सरका कुराहरू सुनिरहेछौँ। यसको लागि सरलाई एकदमै धेरै आभार व्यक्त गर्छु। धेरै धेरै धन्यवाद। यहाँ कविहरूलाई पनि धेरै धेरै धन्यवाद र बधाई। ल धन्यवाद सर। आज उपस्थित हुनुभएका हाम्रो आदरणीय जगत प्रसाद उपाध्याय सर लगायत वसन्त सर, मित्रलाल पारदे सर, अनि हाम्रो देवेन्द्र कैदी पुरुषजी, अनि त्यसपछि नकुलजी, सबैलाई हार्दिक आभार व्यक्त गर्दै आजको यो प्रवासी प्रवाहको 22औं श्रृङ्खलाबाट म भगवती बस्नेत लगायत आज उपस्थित हुनुभएका सम्पूर्ण अतिथिजीको तर्फबाट नमस्कार भन्दै बिदा हुन्छु। नमस्कार। थ्याङ्क यू।